यस्ता चुत्थाहरू यस्ता नलयकहरू चाहिँ प्रधानमन्त्री हुनसक्छ भने रवि लामिछाने त त्यहाँ 1000 गुणा माथि छ। कस्तो क्यारेक्टर हो शेरबहादुर देउवाको? तपाईँको त साथी पनि हो भन्ने सुनेको छु। लठेप्रा भन्छु, शेरबहादुरलाई लठेब्रो भन्नुभएको छ। आउँछ ल हेर्नुहोस् त, अहिले चुनाव पछाडि देशको बागडोर सम्हाल्न सक्ने गरी प्रधानमन्त्री बन्ने हैसियत रवि लामिछानेले राख्छन् हो। रवि एक्लै गयो भने फ्यास हुन्छ नि। रविसँग केही 50% जति अहिले चुनावको यो के अरे ऊ आयो भने ठ्याक मात्रै हुन्छ, फ्यास ठ्याक। तर सबै एक ठाउँमा उभिएर चाहिँ एउटा चुनाव चिन्ह, एउटा प्लेटफर्म र एउटा एजेन्डामा गयो भने फेरि डाङ हुन्छ। अहिले त्यो बनाउनु खोजेको, तपाईँले बनाउन खोजेको चाहिँ ड्वाङ बनाउन खोजेको, तपाईँले ब्लास्ट। त्यसले सबलाई फाइदा हुन्छ। 15 दिन मेरो लागि भयङ्कर क्रिटिकल छ। राजनीति गर्नु आँट गर्नु नै ठुलो शक्ति हो के। राजनीति बडो अप्ठ्यारो खेल छ नि त। नेपालको पहिलो स्वतन्त्र मान्छे मै हो। कृषि वैज्ञानिक पनि हुनुहुन्छ डाक्टर मदन राई। राजनीतिमा पनि उत्तिकै चाख राख्नुहुन्छ, रुचि राख्नुहुन्छ, विश्लेषक पनि भनौँ, कुनै समयको नेता पनि। यहाँलाई स्वागत छ। धन्यवाद। अहिले चाहिँ तपाईँ एकदमै रवि लामिछानेसँग एकदम नजिक भएको जस्तो देखिन्छ। उहाँका कार्यक्रमहरूमा गइरहनु भएको छ, बोल्दाखेरि पनि उहाँकै पार्टीको समर्थनमा जस्तो बोल्दै हुनुहुन्छ। के तपाईँ स्वतन्त्र राष्ट्रिय पार्टीमा सक्रिय हुँदै हुनुहुन्छ अब भन्ने एउटा त्यस्तो देखिन्छ? के विषय हो खास यसमा? कुनै पार्टीमा पनि म आबद्ध छैन। अहिले म स्वतन्त्र व्यक्ति हुँ। तर अहिले चाहिँ म के चाहन्छु भने यो हिजोको शक्ति भक्ति र मस्तीमा के भन्छ रमाउने पार्टीहरू, पहिला काङ्ग्रेस र कम्युनिस्टले पहिला राणा र राजाहरूले चाहिँ त्यो शक्ति भक्ति र मस्ती गर्थे। त्यसको विरुद्ध लड्ने काङ्ग्रेस र कम्युनिस्ट ठ्याक्कै त्यही भइदिए होइन। क्याडर पालेर मुखियाहरू पाल्थे राणा र शाहहरूले। अब यता चाहिँ क्याडर पालेर काङ्ग्रेस र कम्युनिस्टले चाहिँ देश लुट्न थाले, खत्तम बनाए। त्यस कारणले यिनीहरूको विरुद्धमा जनता जाग, मतदानको बेला भयो, छाप हाल्ने बेला भयो। यसमा चाहिँ सही ठाउँमा छाप हालो तिमीहरू। हामी जम्मै मतदाताहरू चाहिँ हामी अर्काको अधीनमा, काङ्ग्रेस र कम्युनिस्टको यो गुन्डाहरूको अधीनमा भयौँ। मुक्ति पाऊँ, मुक्ति खोजौँ र हामीले सही ठाउँमा मत हालौँ र नयाँलाई हालौँ। यो पुरानो जति पनि पार्टीहरू छन् सबै सरकारमा गएको पार्टीलाई प्रतिपक्षमा राखौँ र यो नयाँ अनटेस्टेडहरू र युवाहरू प्रायः छ त्यो उनीहरूलाई चाहिँ जिम्मा दिउँ। किनभने काम हामीले डेलिभरी गर्नु छ। डेलिभरी त आइसक्यो। वैशाख 30 को चुनावले नै पूर्वमा हर्क साङपाङ, मध्यमा चाहिँ बालेन शाह र पश्चिममा गोपाल हमालजीले देखाइसक्यो नि त। अब 100 दिनमै भयङ्कर आशलाग्दो परिवर्तन देखायो भनेपछि मङ्सिर 4 मा पनि रविदेखि लिएर, मैले रवि लामिछाने मेरो लागि सबै बराबर, पुकार बम छन् हैनदेखि लिएर पूर्वमा थुप्रै मान्छे छन्, पश्चिममा। भने मदन राईको समर्थन यसपटक स्वतन्त्रहरूका लागि, अनटेस्टेडहरूका लागि तपाईँको समर्थन हैन? चाहिँ नयाँ पुस्ताको लागि म भन्छु 60 वर्ष माथिकोलाई जनताले भोट दिनु हुँदैन। 60 वर्ष मुनिकालाई दिउन् र अलिकति क्षमतावानहरूलाई दिउन् हैन, र इमानदारहरूलाई दिउन्। पाइन्छ प्रत्येक जन्म। कहाँ बालेनको यसो नाम सुनेकै थिएन, हरकत झन् साह्रो अन्य नियम हो हैन। गोपालको पनि अलिकति व्यापार थियो होला, व्यवसाय, तर हुँदो रहेछ नि त, तीबाट निस्किँदो रहेछ। मौका दिनु पऱ्यो नि, उठ जाग भन्नु पऱ्यो नि। त्यस कारणले अहिले चाहिँ मैले युवाहरू जाग, नयाँ पुस्ता जाग, नयाँहरू जाग, स्वतन्त्र हौ, मुक्ति पाऊ र मतदातालाई पनि स्वतन्त्र हुनुहोस्। यो काङ्ग्रेस र कम्युनिस्टहरूको र अथवा सरकारी दलहरूको गुन्डाहरूबाट बच्नुपर्छ। हामी स्वतन्त्र हुनुपर्छ र छाप लाउने मेरो अधिकार हो। यो चाहिँ मेरो अधिकार हो। तिमीले मलाई यो यसलाई भन्नु पर्दैन। म पनि मान्छे चेतनशील छु, विवेकशील छु। तिमी पुरानो हो कि नयाँ हो भन। म नयाँ भन्यो भनेदेखि तिम्रो पार्टी कुन चाहिँ हो? काङ्ग्रेस नयाँ हुन सक्दैन, एमाले नयाँ हुन सक्दैन, माओवादी नयाँ हुन सक्दैन, जसपा नयाँ हुन सक्दैन। पार्टी भनेको हुन सक्छ, अब कुन चाहिँ हो? अरू हुन सक्छ। जस्तो रवि लामिछानेकै सन्दर्भमा चाहिँ तपाईँ अलि बढी
सकारात्मक हुनुहुन्छ, बढी प्रमोट गरिरहनु भएको छ, उहाँसँग धेरै नजिक हुनुहुन्छ जस्तो गतिविधि समग्र गतिविधिहरूले देखिन्छ। त्यो अपेक्षा छ रवि लामिछानेको पार्टीले चाहिँ केही गर्न सक्छ, जुन चिज मदन राई लामो समयदेखि तिर्खाउनु भएको छ नि जे होस् भनेर, त्यो प्यास रवि लामिछानेको पार्टीले मेट्न सक्छ। पहिलो नेपालको पहिलो स्वतन्त्र मान्छे मै हो। 56 सालमा म टिकट पाएको मान्छे छोडेर स्वतन्त्र भएको, टिके प्रथाको विरोध गर्ने। अब यही रवि लामिछानेको पार्टीले टिके प्रथाको विरोध गर्दैछ, विवेकशीलहरूले टिके प्रथाको विरोध गर्दैछ। पहिलेदेखि नै हो। पहिला सुरुमा त विवेक नयाँ शक्तिको पनि टिके प्रथाको विरोधकै लागि गरेको, हामी फेल भयौँ। तर मैले भने सबै म त यहाँ के भन्छ सबै स्वतन्त्रसँग धेरै जस्तो अब पुकार बम, अर्निको, शिशिर खनालदेखि लिएर अर्निको पाण्डेदेखि लिएर थुप्रै हाम्रो कर्मा लामादेखि लिएर रन्जु सम्पूर्णसँग मैले भेटिसकेँ, कुरा गरिसकेँ। सागर ढकालहरू र रविको ग्रुपलाई त 2 पटक गरिसकेँ, यो तेस्रो पटक हो। सबै मिल्नुपर्छ भन्ने हो कि अलग अलग स्वतन्त्र पार्टी भनेर हिँडेका पनि स्वतन्त्र भनेर हिँडेकाहरू पनि एक ठाउँमा आउनु पर्यो भन्ने मिसन हो तपाईँको। रविको एक्लै पार्टी त फिस मात्रै हुन्छ होइन, 2-4 जना मिल्यो भने ठ्याक मात्रै हुन्छ, सबै मिलेर भने ड्वाङ हुन्छ। अहिले चाहिँ ड्वाङ बनाउनु पर्छ र देशभरिको अझै अब 15-20 दिन मात्रै बाँकी छ। यो 15-20 दिनमा यी सबलाई एक ठाउँमा ल्याउन सक्छौँ कि भनेर मेरो प्रयास छ। र अहिले सबै नेपालमा पत्याइएका व्यक्तित्वहरूलाई पनि म भेटघाट गर्दैछु। त्यो भेटघाट गरेर हामी पनि अब नयाँलाई दिनुहोस् है भनेर अपिल गर्छौँ र नयाँहरूलाई पनि मिलेर गर्नुहोस् है, नबाज्नुहोस्, नजुझ्नुहोस् र चाहिँ बढ्ता चाहिँ ठालु पल्टिने काम नगर्नुहोस्, इमान्दारसँग काम पाएपछि काम गर्नुहोस् भनेर यति आह्वान गर्दैछु। यो 15 दिन मेरो लागि भयङ्कर क्रिटिकल छ, नत्र भने त ठासठुस गर्यो अनि त्यही कम्युनिस्टको गुन्डा। सबैलाई मिलाउने अभियानमा अहिले यसको नेतृत्व मदन राईले गरिरहनु भएको छ, मैले होइन भने यसको कोर्डिनेसन गरिरहनु भएको छ या पहल गरिरहनु भएको छ तपाईँको साइडबाट? गर्दैछु मैले चाहिँ भेटघाट गरेर सबैलाई यसो गर्दा कसो होला भन्दाखेरि सबैको सकारात्मक पक्ष इनफ अति भयो भनेर चाहिँ सबै बुजुर्गहरूको चाहिँ आइडिया के अरे यो विचार भएको हुनाले अब कसो हुन्छ 10-15 दिनभित्रमा सायद हामी 15-20 जना 25-30 जना 50 जना कति हुन्छ ठाउँ ठाउँमा सबैलाई अपिल गर्छौँ, नयाँलाई देऊ भनेर अपिल। यो 10 जनाले अपिल गरेपछि त अरूले फेरि 10 जना आफ्नो आफ्नो ठाउँमा सङ्घ सङ्गठनबाट होला नि त, त्यसरी भनेर म चाहिँ अहिले त्यसको लागि गर्न खोज्दैछु। जस्तो अब रवि लामिछाने त आफै आएर पनि तपाईँसँग भेट्नुभयो होइन, अलिकति अलि गहिरो सम्बन्ध बनाइरहनु भएको छ। समग्रमा तपाईँले चिनेको रवि लामिछाने होइन, मान्छे आलो काँचो छ, राजनीति छैन, मिडियामा कराएको जस्तो हो राजनीति भनेर कतिपय मान्छेले त्यो ढङ्गले पनि अलि क्रिटिकल एनालाइसिस पनि उहाँको बारेमा गरिरहेछन्। तपाईँले चिनेको, थोरै सङ्गतबाट चिनेको रवि लामिछाने कस्तो मान्छे हो? होइन, सबै मान्छेको शक्ति र कमजोरी हुन्छ, तर राजनीति गर्नु आँट गर्नु नै ठुलो शक्ति हो के। राजनीति बडो अप्ठ्यारो खेल छ नि त, आम्मामा गाली कति हुन्छ। पत्रकार हुनु त ताली मात्रै हुन्छ नि, तर राजनीति गर्नु चाहिँ गाली धेर हुन्छ। गाली खानु तयार हुने मान्छे महान हो के। रवि लामिछाने मैले भन्दाखेरि उनको कमजोरी मात्रै केलाउने हो भने यत्रो थुप्रो छ, शक्ति पनि त्योभन्दा ठुलो छ कि। त्यस कारणले कमजोरी नभएको मान्छे खोज्ने हो भने त पृथ्वी नै सक्नु पर्यो, ध्वस्त बनाउनु पर्यो। तर उनीसँग कमजोरी छ तर शक्ति पक्ष पनि। तिनी प्रधानमन्त्री हुन लायक छन्, प्रधानमन्त्री हुन लायक छन् रवि लामिछाने। त्यस्तो मान्छेहरू कोही पनि अहिले भन्छु, अहिले उठ्ने युवाहरू जो छ मेरो देखाइमा तिनीहरूलाई जिम्मा दियो भने रविदेखि लिएर पुकारदेखि लिएर रन्जुदेखि लिएर थुप्रो यिनीहरू कुनै पनि पद सम्हाल्न तयार छन्। अब 40, 45, 50 वर्ष पुगेको चोर मान्छेहरू सबै संसार के अरे देखेका छन्, पढेका छन्, बुझेका छन्, भोगेका छन्। उनीहरूले देश चलाउनलाई कति 30-35 वर्षको उमेरको मान्छेहरू चाहिँ युरोपमा अनि म्याचुरिटी नै छैन रवि लामिछानेमा, एकदम बढी एग्रेसिभ हुन्छन्। यस्तो मान्छेले कसरी त्यो व्यवस्थापकीय नेतृत्व लिन सक्छन् भन्ने आलोचकहरूको प्रश्न छ है। उनीहरूको सभा अब तपाईँले त उनी प्रधानमन्त्री हुन लायक छन् भन्नुभयो, यसको अलिकति बताइदिनुहोस् न। बाबुराम प्रधानमन्त्री भयो कि भएन? त्यो मान्छे कौन सा ठुलो भयो? यहाँ को भयो? महेन्द्र राजा भयो भएन? त्यो गुहे कसरी ठुलो हुनसक्छ? वीरेन्द्र राजा भयो,
ज्ञानेन्द्र बोल्नै नजान्ने मान्छेहरू आज भएको छ। गिरिजाप्रसादको योग्यता र बोली चाली, खड्गप्रसाद ओलीको त झन् साह्रै के कुरा गर्ने। म अहिले तपाईँलाई खड्गप्रसाद ओलीको बारेमा कुरा गर्छु। यस्ता चुत्थाहरू, यस्ता नलायकहरू चाहिँ प्रधानमन्त्री हुनसक्छ भने रवि लामिछाने त त्यहाँ 1000 गुणा माथि छ। किनभने सबै कुरा बुझे, पढेको, गर्नु सक्ने क्षमता भएको, आँट भएको त्यो छैन। त्यो मात्रै होइन, रवि मात्रै होइन, यस्ता हाम्रोमा हजारौँ लाखौँ त्यतिका जुन यो छ नि केपी, गिरिजा, यिनीहरूको भन्दा त हजारौँ लाखौँ गुणा चाहिँ राम्रा लाखौँ युवाहरू छन्। अझ अहिलेका हाम्रो शेरबहादुर देउवा जो प्रधानमन्त्री छन्, 7 पटक प्रधानमन्त्री हुने दौडमा रहेका। होइन, हिजो एउटा भाइले भन्दै थियो डडेलधुराको, डडेलधुरा कुन ठाउँको, उनी 29 वर्षको भए अरे। उनी जन्मँदाखेरि शेरबहादुर प्रधानमन्त्री थिए अरे। 29 अहिलेसम्म प्रधानमन्त्री भनेको के हो? कम्युनिस्टको देश हो, राजाको देश हो कि आजीवन चाहिँ नै पाउनुपर्ने? भाग्यले बनाउने नि त फेरि उनलाई परमादेशबाट पनि बन्ने, ज्योतिषले 7 चोटि भन्ने, के गर्ने? अब जे होस् त गलत हो। त्यो लोकतन्त्र हुँदै होइन, मान्छे अपरिहार्य हुँदैन। त्यस कारणले मैले त उहिले भनेको, शेरबहादुरले उहिले 2 पटक भन्दा नबस भनेकै मैले नै हो। गर्नु सकेन भने फेल भइसक्यो, अलरेडी फेल्ड। सबभन्दा धेरै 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 कुख्यात खराब काम गर्ने भने खड्गप्रसाद ओली, त्यसपछि प्रचण्ड र यही शेरबहादुर हो। अब यस्ता तेस्रोमा हो शेरबहादुर सबैभन्दा खराब काम गर्ने मध्ये? मेरो विचारमा नेपाली पोलिटिक्समा शेरबहादुर चाहिँ नराम्रो नराम्रो। कस्तो क्यारेक्टर हो शेरबहादुर देउवाको? तपाईँको त साथी पनि हो भन्ने सुनेको छु। लठेप्रा भन्छु, शेरबहादुरलाई लठेब्रो भन्नुभएको छ। आउँछ ल हेर्नुहोस् त, अहिले न उब्नु सक्छ, न हिँड्नु सक्छ राम्रो, होइन, न बस्नु नै सक्छ, न बोल्नु नै सक्छ। अस्ति मोदी आउँदाखेरि हेर्नुहोस् त राल्चो आएको, बस्नै त सकेन। हिँड्दाखेरि हेर्नुहोस् त कस्तो गाह्रो छ उनलाई। मोदीले हात समातेर उठाइदिइरहेको थियो, एक्चुअली उठ्न पनि नसकेर। त्यस्तो खालको फेरि पनि उहाँ नै हो रे प्रधानमन्त्री। बोल्नु नसक्ने, बोल्नै नजान्ने अनि बस्नै नसक्ने मान्छे देशको प्रधानमन्त्री भएपछि अब कस्तो खालको मेकानिजम होला, कस्तो खालको प्रणाली होला हाम्रो देशको? हैट अरे सम्झना पनि छाद भन्दा पनि के भन्ने, अब रिगडा चलेर आउँछ। देशमा कोही मान्छे नभएको, त्यसको तुलनामा त अहिले जति पनि नयाँ भाइ साथीहरू चाहिँ, भाइ बहिनीहरू तयार छन्, भाइ बहिनीहरू सबै राम्रा छन्। सबैले यिनीहरूभन्दा 10 गुणा बढी राम्रो काम गर्छ। म त्यो 100% ठोक्का दिएर भन्छु। किनभने उनीहरू भनेको आधुनिक मानिसहरू, आधुनिक समाजलाई परिचालन गर्न सक्ने, सेवा दिन सक्ने, उनीहरूसँग आधुनिक ग्याजेट छन्। यही चुनाव पछाडि देशको बागडोर सम्हाल्न सक्ने गरी प्रधानमन्त्री बन्ने हैसियत रवि लामिछानेले राख्छन् हो। रवि लामिछानेदेखि लिएर सबैले राख्छन्। रविको पार्टी छ, प्रधानमन्त्री छ, तर चान्सेस फेरि उमेरको ठ्याक्क छ, सबै कुरा मिलेको हुनाले रवि प्रधानमन्त्री हुनसक्छ। तर रविले होस गर्नुपर्ने चाहिँ यो मेरो पार्टी, म मात्रै, मै हो, मलाई हुनुपर्छ भन्ने होइन कि भोलि भनौँ न के अरे स्वतन्त्रहरूको 130-40वटा सिट 40 सिट आयो भने सबै मिलाएर, त्यसमध्येमा म सिनियर, मेरो पार्टी हो, म ठुलो भनेर हुँदैन। 140ले जसलाई बहुमत दिन्छ होइन, त्यो पार्टीको के हुन्छ, अथवा त्यो समूहको को हुन्छ, संसदीय दलको नेता हुन्छ। संसदीय दलको नेताले मात्रै प्रधानमन्त्री हुन पाउँछ होइन। त्यस कारणले संसदमा लिड गर्न पाउँछ। त्यसमा धेरै चान्स चाहिँ नि के भन्छ, रवि लामिछानेको हुनसक्छ, अरूको पनि हुनसक्छ। कुन पोइन्टमा चाहिँ तपाईँले नोटिस गर्नुभयो कि अब रवि लामिछानेलाई समर्थन गर्नुपर्छ, जसरी उनी आए यहाँ अपेक्षा गर्न सकिन्छ भने कुन पोइन्टमा तपाईँले रियलाइज गर्नुभयो? मैले रवि लामिछानेलाई सपोर्ट गरे होइन, मैले नयाँ पुस्तालाई सपोर्ट गरेँ। हाम्रो छ नयाँ पुस्ताको, हाम्रो त प्रशान्त सिंह डम्बरखतीबाट, म होइन, हाम्रो साथीहरू यति अशोक श्रेष्ठ, हाम्रो ग्रुपमा पहिलाको नयाँ शक्ति ग्रुपमा त 77 जिल्लामा धेरै राम्रो मान्छे छौँ, हाम्रोबाट पनि हुन्छ। मैले त देशमा प्रधानमन्त्री हुन चाहेको त प्रशान्त सिंह र डम्बरखतीबाट जस्तो हुनुपर्छ। बाफरे, रविको 10 गुणा राम्रो छ होइन। तर हामी चाहिँ अहिले त्यसमा पछाडि बसेर यो अरूलाई पनि बढाउँ भनेर, प्रशान्त सिंह मधेसको मान्छे,
हाइली क्वालिफाइड, नम्बर कतिबाट त बाबुरामको बाउ हो होइन, त्यस्ता मान्छेहरू छन्, हामी युवाहरू छन्, 50 को हाराहारीको मेच्योर छन्, तर त्यस्ता थुप्रा छन्। तर अहिले रविको चाहिँ पार्टी पनि भयो, सङ्गठन पनि भयो, अलिकति सेलिब्रिटीको क्रेज पनि छ जनतामा हुँदाखेरि चाहिँ उनको चुनाव जित्ने सम्भावना बढी छ होइन। चुनाव जितेपछि चाहिँ अब प्रधानमन्त्री हुने सम्भावना त अब उसको अब कति समूहले जित्छ, उनको फ्यानहरू कति हुन्छ होइन, सपोर्टरहरू, त्यसको आधारमा चाहिँ सम्भावना देख्दा रविको अगाडि छ। यही चुनाव यही इलेक्सनबाटै यो त एक सिट पनि आउँदैन, हिसाबै निकालेको छैन भने अस्ति भर्खर गृह मन्त्रालयको रिपोर्ट हजुरले हेर्नुभयो होला, एक सिट पनि राखेको छैन रवि लामिछानेको पार्टीलाई। होइन, अहिले त जुन मैले भने नि रवि एक्लै गयो भने फ्यास हुन्छ नि, रविसँग केही 50% जति अहिले चुनावको यो के अरे ऊ आयो भने ठ्याक मात्रै हुन्छ, फ्यास ठ्याक। तर सबै एक ठाउँमा उभिएर चाहिँ एउटा चुनाव चिन्ह, एउटा प्लेटफर्म र एउटा एजेन्डामा गयो भने फेरि डाङ हुन्छ। अहिले त्यो बनाउनु खोजेको तपाईँले बनाउन खोजेको चाहिँ ड्वाङ बनाउन खोजेको तपाईँले ब्लास्ट, त्यसले सबलाई फाइदा हुन्छ। मन्त्री नभएर के छ, मरिन्छ र मरिँदैन नि। काङ्ग्रेस र एमालेहरूले पछाडि बस्नुपर्छ, माओवादीहरूले पछाडि बसेर सिक्नु पर्यो कि हामीले गल्ती गरेका छौँ, पश्चाताप गर्नु पर्यो, अनि सुधार गर्नु पर्यो, क्या सच्चिन्नु पर्यो। मैले त खालि सच्चिन्ने मात्रै भनेको, लोकतन्त्रमा कसैलाई निषेध गर्नु मिल्दैन। सच्चिएर जनताले चाहिँ यो नयाँले पनि गल्ती गर्छ नि, के होला भोलि यता जाला उता जाला, यही काङ्ग्रेस कम्युनिस्ट के हुन्छ केही होइन उता, अनि यता र उता हुनसक्छ। तर जसले जे गर्छ कमसेकम पनि हर्क, बालेन र गोपाल जस्तै कम्तीमा पनि कानुन बनाउने, कम्तीमा पनि सरकार बन्यो भने मन्त्रीले काम गर्ने, प्रधानमन्त्रीले गर्ने कामहरू चाहिँ यिनीहरूभन्दा त राम्रो गर्छ। त्यस कारणले त्यसमा रविको पनि चान्सेस धेरै छ। र राजनीतिक परिपक्वता आएन भन्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ? उसले राजनीति सिकेकै छैन, जानेकै छैन, एकदमै हावातालमा हिँडेको छ, एग्रेसिभ भएर बोलेको छ, केही बुझेकै छैन, यसरी हुन्छ राजनीति। यहाँ मान्छे भन्छन् नि काङ्ग्रेस कम्युनिस्टको गुन्डाहरूले भन्ने हो कि, काङ्ग्रेस कम्युनिस्टको गुन्डाहरू को छ? कर्मचारी हुन्, शिक्षकहरू हुन् होइन त, तिनीहरूको चाहिँ क्रियाशील सदस्यहरू अरू र सङ्गठित सदस्यहरू सबै यिनीहरूले त प्रचार गर्ने नै भने। गृह मन्त्रालय निकाल्ने भने गृह मन्त्रालय निकाल्ने के भयो र त्यो उनीहरूले दिएको रिपोर्टिङ त हो नि। जस्तो अहिले जता जाँदाखेरि पनि जुन खालको एउटा मासको एकदमै ठुलो सपोर्ट जस्तो देखिन्छ, तपाईँ आफै पनि हिजो एउटा कार्यक्रममा जानुभयो, त्यहाँ पनि हजारौँको सङ्ख्यामा मान्छेहरू आएको थिए, मेची महाकाली। यसले एउटा केही परिवर्तनको झल्को दिन्छ, मान्छेहरूको आकर्षण रहेछ रवि लामिछानेको पार्टीमा भन्ने देखियो। हिजो आएकोमा केवल फेसबुकमा मात्रै त हो होइन, ल त्यहाँ भेला हुने यसरी उपत्यकाको भेला हुँदैछ अथवा भ्यालीको हुँदैछ भनेर मात्रै भनेको, अनि न भोज भत्यार बस पहिला अब हुन्छ नि, अहिले पार्टीहरूले त बस लिएर आउँछन्, भत्ता दिएर उल्टो भन्ने छ, खानापिना मासु भात मेस चलाएर होटेल सबै बनाएर ल्याउँछन्। अब हिजो त न भत्ता सत्ता केही छैन, केही पनि छ। 10,000 भन्दा बढी मान्छे, त्यो पुरा टुँडी खेल भरिएको थियो, टन्न भरिएको थियो। म यसो हेर्छु, ओहो मान्छेमा यति चाहिँ जे होस् केही न केही परिवर्तनको चाहना रहेछ भनेपछि त मलाई त्यो त सङ्केत हो के मान्छेले परिवर्तन चाहेको छ। र अब काङ्ग्रेस र कम्युनिस्टहरूले सच्चिन्ने बेला आएको छ। र आउने चुनावमा मलाई जहाँसम्म लाग्छ कि उनीहरूले टिकट बाँड्नु पर्यो, मतदान गरेर पार्टीको सदस्यहरू मार्फत मतदान गरेर टिकट बाँड्नु पर्यो। त्यसले एउटा राम्रो चेन्ज ल्याउन सक्छ र असल उम्मेदवार आउन सक्छ होइन। त्यही भित्रबाट टिका लगायो भनेर अब यो के अरे हाम्रो के भन्छ नयाँ समूहको मान्छे सङ्गठित भयो भने त त्यो त चेन्ज त यही 4 गते हुने हो के सम्भव छ। अहिलेको सर्भेमा त के भनौँ न, कार्तिकको 15 को सर्भेमा पनि छैन है रवि लामिछानेले जित्दैन भन्ने, मङ्सिरको 1 गते चाहिँ जित्छ भन्ने निस्किन्छ के, त्यो हो कुरो। तर रविहरूले र मैले हिजो पनि चेतावनी दिएको छु, मै ठुलो हाम्रो पार्टी छ, तिमी को हो र तिमी एक्लैले के गर्छौ, केही पनि होइन। त्यो अति धेरै जरुरी छ। प्रत्येक मान्छेमा उसको सिभी पोटेन्सियल पपुलारिटी हेरेर फेरि जित्ने भयो भने त म पनि भनेर भन्छन्, सबैलाई भन्ने होइन। त्यसै कारणले पनि एउटा
बुजुर्गहरूको टिम अलिकति मेन्टरहरूको हामी जस्तो मान्छेहरूको भनौँ न अलिकति टिमले चाहिँ एउटा पछाडिबाट हामी छौँ है सल्लाहकारको रूपमा मेन्टरको रूपमा अभिभावकको रूपमा भनेर हामी 15-20 जना अलिकति न्युट्रल मान्छेहरू कुनै पनि केहीको माया नभएको लोभ र परिवर्तन चाहने साठी काटेको मान्छेहरूले चाहिँ बस्नु सक्यौँ भने एज ए मेन्टरसिप अनि ल है तपाईँहरूले मिल्नुहोस् र यो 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 गर्दा बेस हुन्छ भनेर हामीले अलिकति अम्लाइदिने भएर त्यो मिल्नु गयो आह्वानले मात्रै पुग्दैन मिलाउनु सकेर मिल्नु गयो भने म भन्छु 50% चान्स चाहिँ नयाँहरूलाई जनतालाई सजिलो हुन्छ नि त कसलाई दिने हो कसले भन्नु सक्छ भनेर त अहिले जिज्ञासा छ नि त त्यहीँ आयो नि त त्यो चेन्ज खोज्ने मान्छेहरू आएको धेरै युवा छन् उनीहरूले खोजिरहेछन् त्यति खट्दै पनि देश त बनिहाल्छ नि खट्छ नि 10,000 खट्यो भने त पुग्दैन तर खट्दाखेरि रवि लामिछानेको लागि मात्रै खट्ने होइन कि रवि एक्लैले जित्यो भने त त्यहाँ प्यार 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 गर्छ त्यो गुन्डाहरूले खाइहाल्छ नि तर सबैजनाको कलेक्टिभ इफोर्ट हुन सक्यो भने चाहिँ धक्का दिन सक्ने शक्ति यही चुनावमा बन्छ भन्ने कुरामा तपाईँ नजिकबाट देखिरहनु भएको छ होइन 100% नजिकबाट देखाएको छु किनभने त्यो त जनताको चाहनामा अहिले के छ भने गाउँमा बस्नेलाई पनि यो अहिले त ओए डिएसपीले कुट्ला म जान्दिनँ है भरे भनेर एमालेको गुन्डाले भन्छ जनतालाई भोटरलाई काङ्ग्रेसले पनि त्यो ठिकै हो अब उसले कुट्यो भने त मलाई थाहा छैन है म बचाउँदिनँ भन्छ कि तपाईँलाई एमालेको गुन्डाले कुट्यो भने म बचाउँदिनँ भन्छ तपाईँलाई काङ्ग्रेसको गुन्डाले कुट्यो भने म बचाउँदिनँ तपाईँलाई मार्ला कुट्ला भनेपछि हो हत्यार काङ्ग्रेस छोड्यो भने त मलाई चाहिँ यसले गर्छ भनेर अहिले त सबै त्रासमा बाँच्न बाध्य बनाएको छ जनतालाई मन परेको छैन केही पनि ठिक भएको छैन मतदान खोजेको छ कि कहाँ हाल्नु भोट यता हाले पनि त्यही छ यता हाले पनि त्यही छ जुन जोगी आए पनि कानै चिरेको छ भन्ने त त्यो उनीहरूलाई त त्यो बाध्यता छ के त्यसै कारणले यति बेला यो हो यसमा हाल्नुहोस् भनेर एउटा चिन्ह जेसुकै होस् चस्मै भए पनि भने हेर्नु सक्नुहुन्छ परसम्म लट्ठी नै भए पनि फटारलाई खत्तम चाहिँ के अरे हामीले के भन्छ ठिक गर्न सकिन्छ या घन्टी नै भए पनि भइहाल्यो घन्टी बजाउने हो घन्टी बजाउने हैन सबैलाई अब हो आवाज हो घन्टी यो धर्मको चाहिँ उ होइन सिम्बल होइन संसारभरि घन्टी हुन्छ हैन घन्टी भनेको त घडी सूचक हो एउटा सूचक हो आवाज हो त्यसकारणले त्यो चाहिँ जुन गरे पनि एउटामा एक्लै हिँडेर होइन घन्टी चाहिँ बजाउनु पर्यो तर सबैजना मिलेर बजाएको घन्टीले मात्रै टिनटिनी आवाज दिन्छ छैन के तर घन्टी चाहिँ त्यो एउटा धर्मको सूचक होइन हिन्दू धर्मको सूचक हुनु भएन त्यो घन्टी भनेको आवाज हो सबको भन्ने कुरा अहिले चाहिँ मान्छेले बुझाएको छ त्यो हिन्दू धर्मको भन्ने हुन्छ कि हिन्दू धर्ममा मात्रै घन्टी हुँदैन नि सबै ठेकमा त टङरङ घन्टा घरमा घन्टी हुन्छ नि त होइन त्यस्तै हो त्यसरी बुझ्नुपर्छ त्यो आवाज हो भनेर त्यस्तै लट्ठी पनि यो फल्नाको हो यस्तो हो भन्ने पनि बुझ्नु भएन जे हुन्छ एउटा सिम्बल एउटा खालि यति मात्र तपाईँको कन्सर्न हो कि मिल्नु पर्यो स्वतन्त्र भन्ने वैकल्पिक भन्ने अनि टुक्रा टुक्रा भएपछि त फेरि आउने पुरानै पार्टीहरू हुन् त्यहाँ चाहिँ अज्ञानता र अल्पज्ञानमा अहङ्कारमा चाहिँ यो है गणतन्त्र काम लाग्दैन भन्नु पाइएन सङ्घीयता त त्यो बेकार खर्चालु खारेज गर्नुपर्छ भन्नु पाइएन किनभने सङ्घीयता त मलाई दिनुहोस् न मलाई 4 वर्ष मात्रै 5 वर्ष चाहिएन 4 वर्ष सङ्घीयता चलाउन दिनुहोस् त म 4 गुणा पैसा बढाएर देखाउँछु खर्च 4 गुणा घटाएर देखाउँछु 4 गुणा आम्दानी 4 गुणा बढाउँछु 4 गुणा घटाउँछु जसरी कुलमानले गरिरहेछ त हुँदैन भन्थ्यो त खोइ त भयो त मलाई दिनुहोस् पत्याउनुहुन्छ तर के गर्ने आँखा सानो छ पत्याउने जस्तो अब यो अहिले पछिल्लो एउटा प्रकरण छ नि जस्तो स्वतन्त्रहरू जसरी निर्वाचित भएर आएर उनीहरूले जस्तो ढङ्गले काम गरिरहेछन् 753वटा तह छ तर खालि चर्चामा त यही 2-3 के काठमाडौँ छ कि धरान छ अलरेडी धनगढी एउटा मिडियाको त्यति आँखा नपुगेर होला उहाँले पनि काम गरिरहनु भएको छ काम गर्न चाहिँ स्वतन्त्रहरू आउँदाखेरि नै बढी सजिलो हुँदो रहेछ भन्ने या गर्दा रहेछन् आउटपुट देखिँदो रहेछ भन्ने यो थोरै पिरियडमा मूल्याङ्कन गर्न सकिन्छ कसरी हेर्नुभयो तपाईँले होइन गुन्डा पाल्नु परेन नि अहिले त काङ्ग्रेसलाई म काङ्ग्रेस छोडेको गुन्डै पाल्न नसकेर कति शास्ति छ जेनिपाल दाई मासु चाहियो भात चाहियो रक्सी चाहियो गाडी चाहियो मलाई पैसा चाहियो
कहाँबाट ल्याउनु? जयनेपाल दाई भन्नु रक्सी खानु पर्यो भन्छ जयनेपाल दाई उता लाल सलाम कामरेड, मलाई पैसा चाहियो, मासु चाहियो, भात चाहियो, रक्सी चाहियो, मलाई गाडी चाहियो। कहाँबाट ल्याउने? खर्च छैन, तपाईँ पो धनी, म कहाँ? यस्ता गुन्डा पालेर सकिन्छ? कुरो त्यही हो, काङ्ग्रेसमा जोसुकै भए पनि चोर्नु बाध्य छ। त्यही गुन्डा पाल्नुको लागि तै चुप मै चुप, चोरेकै कम्युनिस्ट पनि त्यही नै हो। जुन पार्टीले क्याडर पाल्छ नि त्यसलाई पाल्नै सक्दैन, त्यही खान्छ। राजाहरू समाप्त भएकै त्यही मुखियाहरूले गर्दाखेरि तल दमन गरे। लगभग 100 दिन भयो क्या उहाँहरूले पदभार ग्रहण गरेको। समग्र काम हेर्दाखेरि त्यो स्वतन्त्र अहिले जिते भनेर चर्चा भएको कि कामै उनीहरूले त्यो ढङ्गले गरेका छन् कि तपाईँले मूल्याङ्कन कसरी गर्नु भएको छ यो 100 दिनको क्या स्थानीय तहका सरकारहरूको? सुन्नुहोस् न, बालेनको कुरा, बालेनले यो गलत कामलाई भत्काऊ भन्दै हिँड्दैछ। यो गलत होइन, यो चाहिँ बालेनले भनेको कुरा गल्ती भने त्यही सुनिताले भन्दै छैन। एमालेको पदाधिकारीले चाहिँ यो गलत होइन भन्दैछ, गलत कामलाई बालेनले यो गलत भनेर फटाफट काम गर्दैछ भनेपछि त त्यही हो कि सुनिता, किनभने कार्यकर्ता रिसाउँछ। सबै त गलत काम गर्नेहरू कार्यकर्ताहरू हुन्, क्याडर हुन्, लुटेर खाँदैछन्। त्यही लुटेर खानेहरूबाट मत पाएको हो होइन। समस्या त्यहाँनिर चाहिँ यी नै काठमाडौँमा हर्क साङपाङको कोही पनि छैन, धन्न उसको पनि माओवादी परेछ र भनौँ न अलिकति अब फेरि हरकत नमान्ने मान्छे त्यस ढिड छ। म मान्दिनँ, तपाईँ गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, म काम गर्छु जनताको भनेपछि जनतै उठेर आएर खबरदार गरेपछि कसैको ताकत भएन। त्यस कारणले कसैको डर मान्नुपर्ने भएन कि भोलि पार्टीको टिकट दिँदैन कि भोलि पार्टीले चाहिँ के अरे मलाई भोट कार्यकर्ताले माथिको नेताले फोन गरेर गाली गर्छ कि भन्छ कि निर्देशन दिन्छ कि त्यस्तो केही पनि भएन। स्वतन्त्र हुनुको मजा यही रहेछ होइन। डर, लोकतन्त्र भनेकै स्वतन्त्रता हो कि, स्वतन्त्रता भनेकै सृजनशीलता हो कि, सृजनशीलता भनेकै समृद्धिको आधार हो। त्यस कारणले अहिले समृद्ध नेपाल बनाउने आधार चाहिँ स्वतन्त्रमा छ, किनभने उनी सृजनशील छन्, किनभने उनी स्वतन्त्र छन्। उनले लोकतन्त्रको अधिकतम खालि निर्वाचनमा एजेन्डा लिएर गए, जनताको मन जित्नु पर्यो, जनताले मध्ये त्यसपछि सकियो। कसैको पनि यो जुन जालो छ नि चेन, त्यसको जन्जिरमा बस्नु परेन होइन त। स्वतन्त्र हुनुको फाइदा पर्ने चाहिँ भोलि सदनमा गयो। अहिले सदनमा कतिजना छन् के अरे संसदमा कतिजना छन्? 275 होइन, 271 जना होलान्। के तिनीहरू चाहिँ भेडा होइनन्? जम्मा 5 जनाको अधीनमा छ कि छैन? तिनीहरू के सांसद भेडा हो? तर स्वतन्त्र हुने बित्तिकै त्यो न रवि लामेछानेको या न कसैको अधीनमा हुन्छ। उसलाई चित्त बुझेन भने विमति राख्न पाउँछ के, त्यही हो राम्रो हुने। चेन्ज होला तर गलत काम चाहिँ हुँदैन के, गलत निर्णय हुँदैन। त्यही हो सबभन्दा राम्रो, किनभने हरेक व्यक्ति हरेक सांसद चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ। युरोप अमेरिकामा त त्यो व्हिप लाग्दैन, लाग्दैन। व्हिप भनेकै भेडा बनाउनु हो। त्यस कारणले आफ्नो स्वविवेक प्रयोग गर्नु नपाउनु, त्यो पनि कसको? जनताको म्यान्डेट लिएर आएको छ, तिमी एकदम स्वतन्त्र प्रतिनिधि हो भनेर। यहाँ त सबै कुरा अधीनमा छ। अधीनमा चल्ने समाज कसरी चाहिँ स्वतन्त्र हुन सक्छ, कसरी सृजनशील हुन सक्छ, कसरी समृद्ध बनाउन सक्छ उसले आफ्नो देश। त्यसै कारणले पनि बहुत महत्त्वपूर्ण कुरा। जस्तो अहिले बालेनले जुन काम गरिरहेछन् तपाईँले हेर्नु भएको छ, अहिले डोजर लिएर आफै भत्काउँदै हिँडेछन् अवैध संरचनाहरू। के गरे यो ठिक गरे? बाबुरामको टिमले त्यही गरे हो। हिजो बाटो बनाउने बेलामा बाबुराम भट्टराईले त्यसै गरी घरहरू ड्याङ हान्दिएका थिए होइन। अहिले मान्छेले यहाँ हेर्नुहोस् त, अहिले पनि मेरो उसमा 6 मिटरको बाटो हो, यो छैन। यसलाई भत्काउनु पर्छ पर्दैन? किनभने त्यो भएन भने त त्यो 6 मिटरको 8 मिटरको 10 मिटरको राख्यो, 11 मिटर किन राख्यो? त्यो त आवश्यकता पर्यो नि, त्योभन्दा डबल बनाउनु पर्ने होला। यसरी बढ्दैछ त होइन, सबै कुराहरू भौतिक वस्तुको चाहिँ विस्तार हुँदैछ हो। त्यहाँ पनि हेर्नुहोस् त किन जाम हुन्छ, किन फोहोर हुन्छ? फोहोर गर्ने त्यही मान्छेहरू, जो गलत मान्छेले चाहिँ के भन्छ, त्यही पार्टीकै मान्छेले फाइदा उठाएको होइन। अलिकति ठाउँ भयो भने यो चाहिँ नभन्दै म यहाँ मलाई दे, चुपलाग बस भनेर भन्छ। अनि त्यो बसेपछि त उसलाई एउटालाई फाइदा भयो, त्यहाँ हिँड्ने हजारौँ
त्यहाँ त्यसलाई उपभोग गर्ने हजारौँ लाखौँलाई चाहिँ त्यो गलत भयो कि भएन भन्नुहोस् त। मेन कुरा त्यो हो। अहिलेको समस्या चाहिँ यो गलत गर्नेलाई चुपचाप बसेर चाहिँ गलत गर्नु दिएपछि त सम्पूर्ण देशवासी नै भने मदन राईको पूर्ण रूपमा बालेनलाई समर्थन छ अहिलेको यो कामको लागि। 100% बालेन शाह जस्तो। फेरि अर्को कुरा मैले जहिले पनि भन्छु के, उपयुक्त सबभन्दा बेस्ट मेयर हुने क्वालिफिकेसन भएको मान्छे चाहिँ इन्जिनियर हो, सिभिल इन्जिनियर। किनभने यो त सहर भनेको त घरहरूको हो नि त, बस्ती हो नि त। त्यो घरै घरको बस्ती र सडकै सडकको बस्ती, सडक र घर त इन्जिनियरले बनाउँछ। उसलाई थाहा हुन्छ नि कस्तो सडक हुनु पर्यो, कस्तो घर हुनु पर्यो। त्यस कारणले इन्जिनियर भएको बालेन शाह बेस्ट छन्। उनको आफ्नै समस्या छ, बेचारा सुकिलो मुकिलो सहरमा बसे होइन, विलासित जीवन बितायो त्यो। तर जति गर्नुपर्ने काम त गर्दैछ नि, फेरि क्रमैसँग गर्दैछ। तर बालेनलाई के भने फोहोर मान्छेले गर्छ होइन, काठमाडौँवासीले नगरवासीले फोहोर गर्छ, तपाईँले सोहोर्ने हो र कसरी सम्भव छ? म हग्ने सोहोर्ने तपाईँ, म मुत्ने सोहोर्ने तपाईँ, कसरी हुन्छ? जसले फोहोर गर्यो उसैले सफा गर्नुपर्छ कि पैसा निकै तिर्नु पर्यो? त्यो फोहोर फाल्नु पाइएन, कहाँबाट आएको त्यहीँ पुर्याउनु पर्छ। जस्तो जम्मै यो गुमुत पसिना बिरुवाहरू छ नि, सड्ने फोहोरहरू प्लास्टिक लगायत जम्मै जमिनबाट आएको, फलाम पनि जमिनबाट आएको। त्यसलाई पगालेर कुनै गर्नु, प्लास्टिक जम्मै जमिनबाट आएको कार्बोहाइड्रेट त हो नि। जस्तो समग्र हेर्दाखेरि यो डोजर लिएर हान्दाखेरि अहिले हेर्दाखेरि जस्तो ओहो आक्रामक एक्सन भन्ने देखिन्छ। यही गर्नको लागि पनि धेरै ठुलो हिम्मत त जुटाउनु पर्थ्यो होला। जुन जगडिएको संरचनामा छन् नि ती सबै मान्छेले त हिजो कहीँ न कहीँ प्रभावमा पारेर भनसुन गरेर के गरेर या राजनीतिक दलकै पनि संरक्षणमै गरिरह होला नि, त्यत्तिकै गरे होला नि त ती अवैध संरचनाहरू। यसका लागि त ठुलै हिम्मत लिन पर्थ्यो होला। यसको भित्री विषय चाहिँ के छ भने मान्छे छ नि जानी जानी गल्ती गर्दैन, तर यो जानेर गल्ती गर्ने मान्छेहरू भनेको अपराधी हुन्। सबलाई थाहा छ कि यहाँ यो चाहिँ सरकारी जग्गा हो, यो मैले अतिक्रमण गर्नु हुँदैन भने थाहा छ। तर उसले के शक्ति मेरो छ, मैले शक्ति लगाएर पनि यसलाई चाहिँ म गर्छु भनेर उसले जिउ छाडेर चाहिँ अतिक्रमण गर्ने हो कि। त्यो अतिक्रमित जग्गाहरू त सबै बाबुरामले भत्कायो नि त। किन बाबुरामको विरुद्ध पनि उसकै पार्टी लाग्यो, अरू पार्टीले अनसन बस्यो, के बस्यो, झन्डै के अरे ऊ पनि डराइसकेको छ। तर सबभन्दा ठुलो कुरो थाहा छ, यो काठमाडौँको सहरको बाटो ठुलो बनाउने बाबुराम होइन, गणेश राज राई हो। डिआइजी थियो त्यस बेला ट्राफिकको। त्यस बेलाको सडकको चाहिँ जाम उसको दिमाग फुस्केर चाहिँ उभौलाएर चाहिँ म अब फुट्छु, ओ प्रधानमन्त्रीजी फोड्नु दिनुहोस् भनेर कानुन छ कि छैन भनेर सोधे हाम्रो चाहिँ भाइ काजी तिवारीलाई। कानुन छ, त्यसो भए म फोड्छु, मलाई आदेश दिनु भन्छ। हुन्छ जानुहोस् भनेर बाबुरामले आदेश दियो। अनि ऊ आफै फुली लगाएर चाहिँ फोड्न थाले आफ्नै दाइ भाइको जग्गाहरू। फोडेपछि सुरु भयो, भाइ काजी त म त अगाडि जान सक्दिनँ, कानुन मात्रै भनिदिने भनेर गर्दाखेरि त्यो गणेश राज राईलाई सम्झिनुपर्छ होइन, धेरै ठुलो काम गरेको। जसरी अहिले पनि डिआइजी मीरा चौधरी छिन्, मीरा चौधरी ठ्याक्क बसेर यो गलत भयो, अतिक्रमण भयो भनेर। त्यहाँ अतिक्रमण भनेको अर्कालाई दुःख दिने भयो नि त, एउटाको मस्तीमा अरूको शास्ति। उनीहरूकै ठुल्ठुला कुरा छ, तपाईँले सुन्नु भएन? डन हो कि मेयर हो, के गरेको यहाँ त्यहाँ देख्नुभयो नि तपाईँले ती सबै दृश्यहरू चाहिँ। गुन्डा नायकहरू देख्नु भएन? हाम्रो के अरे के भन्छ त्यो भक्तपुरे महेश बस्नेत। अनि त्यस्ता गुन्डाहरूले चाहिँ देश चलाएको छ। कसरी चल्छ देश होइन? त्यो त सबभन्दा ठुलो कुरो त त्यही हो। अब सुनिता पनि त्यही गुन्डा नायकहरूले भोट दिएर जितेको हो। त्यो त गलत कुरालाई गलत भन्नु नसक्नु नै अहिलेको हामी सबैको खाल्डो त्यही हो कि। र तिनीहरू सच्चिनुपर्छ भन्ने हो। यो चिज जेका लागि हिम्मत गरेका छन् बालेनले, यसलाई चाहिँ नागरिक स्तरबाट जसरी सपोर्ट भइरहेछ यसमा मदन राई पनि पुरा समर्थनमा हुनुहुन्छ। 100% दुःख दिनु पाइँदैन, तर दुःख दिनेलाई चाहिँ
कानुनी कारबाही गर्नुपर्छ। जस्तो व्यापारीहरूको रुवावासी छ एक खालले होइन, दसैँको मुखमा यसरी व्यापार ध्वस्त भयो, के खाने के गर्ने, 1 महिना हेरिदिएको भए पनि हुन्थ्यो, तपाईँलाई हामीले जिताएको मेयर साहब भनेका छन्, रुवावासी गरेका छन्, निर्मम ढङ्गले लाग्यो नि त बालिन। यतिसम्म निर्मम चाहिँ नभएको भए पनि हुन्थ्यो कि जस्तो लाग्दैन तपाईँलाई? दसैँको मुखमा होस् कि तिहारको मुखमा होस्, हान्ने भनेपछि हान्ने हो होइन, काम गर्नु पऱ्यो नि। उसले त सूचना त दिइसकेको छ नि त 35 दिनको, होइन? त्यसै त गर्दैन, हटाउनुहोस् यो भएन भनेर चाहिँ सूचना दियो, सबै कुरा गर्यो। अब गरेन भने के गर्नु? बुझ्नु पऱ्यो नि, होइन मैले गल्ती गरेको छु, मैले चाहिँ यो चाहिँ यसको पश्चाताप गर्नुपर्छ, भोग्नुपर्छ भनेर गर्नु परेन। सबै पनि गरेका छैन, तर जहाँ जहाँ छ अतिक्रमण गरेको कुरा चाहिँ त्यो मिलीभगतमा जनतालाई चाहिँ दुःख दिएर एउटा मान्छे ठुलो हुने, एउटा मान्छे चाहिँ मस्ती गर्ने चाहिँ यो गलत प्रक्रियालाई सबैले कोही अब यस्तो अभियानमा चाहिँ 2-4 जना असल मान्छे पनि पर्न सक्छ। तपाईँले के गर्ने? 100 जनाको लागि चाहिँ 4 जनाको सेक्रिफाइस त लिनु पर्यो। जस्तो यो विषयले हेर्दाखेरि चाहिँ एउटा लिडरसिप भनौँ नि, नेतृत्वले म गर्छु है भनेर हिम्मत गर्ने हो र नैतिक बल राख्ने हो भने परिवर्तन सम्भव रहेछ भन्ने कुराको उदाहरण देखियो यसमा। नेताको काम त मलाई यो कुरा चाहियो, यो चाहिँ घुर्नुपर्छ भन्ने बित्तिकै त्यति हो नेताको काम। राजनीतिक काम पनि त्यही हो। हामीलाई पूर्व पश्चिम 4वटा मार्ग चाहियो, उत्तर दक्षिण 7वटा मार्ग चाहियो, एउटा रेल मार्ग चाहियो, त्यति हो। यो हुनुपर्छ भन्ने बित्तिकै त्यति भन्ने हो। त्यसबाट त्यो नीति नियम बनाएर पुरा राज्यको संयन्त्र परिचालन गर्नु पर्यो क्या। त्यस्तै बालेनले त म यहाँ व्यथिति चाहन्न, म यहाँ फोहोर पनि चाहन्न भन्ने हो र म यसमा चाहिँ समाधानमा लाग्छु, तपाईँहरू साथ दिने कि नदिने भन्छ। आउँछ, आएन भने जान्छ, होइन? उसले त्यसरी चाहिँ लिडरसिप लिएको। बाबुरामले पनि त्यही भन्यो, देशको समस्या अहिले सबभन्दा सडक जाम हो, खुलाउनुपर्छ। म साथमा छु, आउनुहुन्छ कि आउनु भन्दा अब सब नेताले चाहँदा हुँदो रहेछ नि। नेतामा नैतिक बल भयो भने हुँदो रहेछ, होइन? चाहनुपर्छ क्या राजनीति भने नेता लिडरसिप, बस उसले चाहँदा त हुँदो रहेछ। त्यति हो। अहिलेसम्म नभएको त लिडरसिपले नै नचाहेर रहेछ नि त अरू चिजहरू भन्ने कुरा पनि यसले यो चिज देखे। होइन, अहिले त लिडर कहाँ छ र? सबै डिलर हुन्, गुन्डा नाइकेहरू। केपी ओली 1 नम्बर गुन्डा नाइके, प्रचण्डको 2 नम्बर गुन्डा नाइके, 3 नम्बर गुन्डा नाइके शेरबहादुर हो, 4 नम्बर गुन्डा नाइके के अरे हाम्रो चाहिँ के उपेन्द्रहरू हुन्। यिनीहरू त गुन्डा नाइकेहरू, यिनीहरू कुनै लिडरै होइन। दे हेभ नो क्वालिफिकेसन एट अल, न मन छ न दिमाग मस्तिष्क छ। यस्तो गुन्डा नाइकेहरू त गुन्डाले कब्जा गरेको देशमा गुन्डा नाइके त हुन्छ नि। यिनीहरूको कहाँ भिजन छ, कहाँ गड छ? बाबुरामसँग थियो, त्यो पनि त्यसैमा फँसेको। जस्तो अब यो अहिले डोजर काण्डले गर्दाखेरि पनि यसको असर सङ्घीय निर्वाचनमा देखिन्छ। मतलब स्वतन्त्रहरूप्रति काम गर्नलाई त यो आउनुपर्ने रहेछ। दलहरू त थङ्थिलो एकदमै तर्सित छन् अहिले जस्तो देखिन्छ नि। यसो छ नि, हर्क, बालेन र गोपाल हमाल र 200 जनाको स्वतन्त्रहरूको कामबाट त देखिसक्यो नि त। डेलिभरी चाहेको जनताले हुने रहेछ भन्ने भयो नि त। अब त्यो मङ्सिर 4 गते कस्तो वातावरण बन्छ अघि भने ठ्यास र ड्याङ, यो कसरी हुन्छ त्यो त फेरि नयाँहरूमा भर पर्छ। समय हो सबै। मैले त यो समय 15 दिन समय नेपालको लागि ऐतिहासिक छ। तपाईँको यो भएन भने थाहा छ, यो सबै स्वतन्त्रहरू सेफ्टी ट्याङ्कमा हाल्छन् यो गुन्डा पार्टीहरूले। केही पनि 5 वर्ष के गर्नु, सबै बिजोग हुन्छ। काम गरे अहिले जस्तै बालिनकै सन्दर्भमा जुन हाई छ, जोखिम पनि त्यतिकै बढ्यो। अब राजनीतिक पार्टीका मान्छेले तारो बनाउने भए, व्यापारीहरू, माफियाहरू, यसभित्रको जुन एउटा जकडिएको संरचना छ, त्यो सबै चिजको तारो त फेरि बालिन भन्ने भयो नि। होइन, तारो राजनीतिक नेता भनेकै तारो त हो नि, तारो हो के। उनीलाई त पल पलमा असफल बनाउन यिनीहरूले खेल्छन् नि, खेल्दैनन्? किन नखेल्ने त? राजनीति भनेकै त के भन्छ, एकदमै जोखिमपूर्ण खेल। मैले हिजो भनिनँ, जो युवाले राजनीति गर्छु भनेर आउँछ त्यही नै हो सबभन्दा ठुलो बहादुर, होइन? जसले चाहिँ आँट गर्छ त्यही मात्रै हो चाहिँ देशभक्त। अब यहाँ त आँटे डराएर मलाई के भन्ला कि, मलाई पनि भन्छ कि मेरो परिवार, तपाईँलाई के भन्छ? ज्यानको माया हुनेले राजनीति नगर्नु। धनको माया, ज्यानको माया र मान खोज्नुको लागि राजनीति गर्नेले काम छैन। मैले उहिले छोडेको। मान, धन र ज्यान भनेको राजनीति गर्नेले खोज्नै हुँदैन, त्यसको माया गर्नै हुँदैन।
राजनीति गर्नेले चेन्जको माया गर्नुपर्छ। चेन्ज के चाहियो, जनतालाई अहिले के समस्या छ त्यो चेन्ज कसरी ल्याउने, त्यति हो राजनीति भनेको। म त्यो भन्छु र अहिले गर्नेहरूले त्यो गर्नुपर्छ। अहिले गर्नेहरू पनि धेरै जस्तो कसरी ठालु हुने, कसरी के गर्ने जस्तो देख्छु कि। जस्तो कतिपय मान्छेले अब बालेनलाई सुरक्षा व्यवस्था पनि बढाउनु पर्यो भन्ने खालको कुरा पनि गरेका छन् नि त। अब उनलाई त आक्रमण पनि हुनसक्छ, यस्तो हुनसक्छ, त्यस्तो हुन्छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्छ कि लाग्दैन? बालेनलाई त त्यही ऱ्यापरको पनि त अब एक प्रकारको अलिकति गलत संस्कृति बिगार्ने भन्ने हुन्छ नि त। उसको ज्यान त त्यति बेलै पनि खतरा थियो नि त, होइन र? त्यो हिजोको के भन्छ पुरातन बाजीहरूले त ऱ्यापरलाई राम्रो मान्छ र यसले संस्कृति बिगार्यो भनेर गोली हान्नु सक्दैन थियो। त्यस्तै हो। अनि त्यस्तो सुरक्षाको खतरा हुँदैन। जिन्दगी होइन, न राष्ट्रपतिको न प्रधानमन्त्रीको प्रचण्ड बेकारमा त्यसै बाबुराम खोइ त हामी 32 दिन पूर्व पश्चिम केही न केही गाडी एउटा लिएर एउटा पुलिस लिएर हिँड्यौँ, केही त भएन सुरक्षा खतरा। अब उहाँ एकदम धमधमी मात्रै हो यो। त्यो जम्मै मर्नु छ भने आफै मर्छ के। ज्यानको माया गर्ने मान्छेले राजनीति गर्छ। संसारभरि यो भइरहेछ, गलत हो। मऱ्यो भने त अर्को आइहाल्छ नि। मर्नु तयार हुनुपर्छ के। जन्मेको थियो मर्छ, आज भोलि पर्सि, तर मार्नु गाह्रो छ। जस्तो बालेनको ठाउँमा आज सृजना सिंह या केशव स्थापित कसरी निर्वाचन जितेको भए यस्तो हुन्थ्यो? जुन रफ्तारमा काम गरेका छन्, डोजर हान्ने क्या गर्ने हुन्थ्यो त्यस्तो? हुँदैन थियो त्यस्तो? सम्भव। सृजनाले त झन् एउटा छुन पनि सक्दैन थियो। सृजना र त्यो हाम्रो के भन्छ के साक्य अरे विद्यासुन्दर साक्य एउटै हुन्, केही होइन। दिदी जय नेपाल, दिदी जय नेपाल, दिदी जय नेपाल। केशवलाई लाल सलाम भन्थ्यो। केशवले केही कुरो सृजनशील काम गर्थ्यो, तर यस्तो खालको चाहिँ कडा काम त गर्नै सक्छ। तर हिजै पनि त माइतीघर मण्डलाहरू सबै भत्काएर केशव स्थापितले बनाएको एउटा विगत छ। तपाईँ नजिकबाट चिन्नुहुन्छ होइन, सङ्गत पनि गर्नुभयो। केशव स्थापित सायद अहिले मेयर थिए भने के हुन्थ्यो? मेरो त अब चेलै जस्तै हो। तर कुरो के आउँछ भने केशवले चाहिँ अरूले भन्दा बेटर गर्थ्यो, किनभने उसले त गरेकै पनि हो नि। सृजना सिंहको चाहिँ काम थिएन, सृजनाले चाहिँ गर्दैन थियो, जस्तो गर्दैन थियो कि केशव यो बालेन जस्तो गर्न सक्दैन थियो। उसँग त इन्जिनियरिङ ब्याकग्राउन्ड छैन नि त, ऊ त इन्जिनियर हो नि त। त्यसले गर्दाखेरि त्यसले पनि प्लस पोइन्ट भयो होइन, उनी इन्जिनियर ब्याकग्राउन्डबाट भएका कारणले पनि राम्रो भयो। एक्ज्याक्टली आफै नक्सा देखाएर छन्, PARKING पार्किङ भन्दै हान्दै गरिरहेछन् होइन। एक्ज्याक्टली त्यही हो। मेयर भनेको इन्जिनियर हुनुपर्छ, सिभिल इन्जिनियर हुनुपर्छ भन्ने कारण त्यो हो। त्यस कारणले के हुँदैन थियो। जस्तो अनि फेरि स्वतन्त्रै भिड्न थाले बालेन र हर्क साम्पाङकै लफडा हुन थाल्यो। यसले त अलिकति नकारात्मक सन्देश पनि गयो नि। तपाईँलाई चाहिँ के लाग्छ यो विषयमा? हेर्नु त हर्क साम्पाङ लेखेको लेखै छन् अहिले पनि। होइन, त्यो लफडै होइन, त्यो एउटा सुझाव हो। म त सुझावको रूपमा लिन्छु। अब लफडा भयो भने कहिलेकाहीँ भन्ने त त्यो रिसले भन्ने कुरा हो। झन् त्यसले चाहिँ प्रतिस्पर्धा बढ्छ। कहाँ जुझेको छ र? यो चिजले प्रतिस्पर्धा बढाइरहेछ यस्ता चिजहरूले? कुरै छैन। जस्तो हर्कले भने म काठमाडौँ गएपछि फोहोर उठ्न थाल्यो, ठिकै हो त्यो कुरा। बालेन पनि ताते त्यस पछाडि फोहोरै फोहोर थियो त ऊ आउँदा। अनि त्यो त भएन त। कस्तो फोहोर, हामीलाई देऊ न म गरिदिन्छु भन्थ्यो नि त, होइन? त्यस कारण त्यो त भन्नु पऱ्यो नि। आइडिया लिने हो, भेट्नु पर्ने। बालेनले पनि गल्ती गर्यो, हर्कले पनि गल्ती गर्यो। यिनीहरू भेट्नु पर्ने थियो कि। मेयरहरू त भेट्नु पऱ्यो नि, सल्लाह गर्नु पऱ्यो नि। त्यो त मिल्नुपर्ने, नजिक हुनुपर्ने, एउटा सकारात्मक सन्देश दिनुपर्ने। झन् टाढा बाहिर हुने, उसलाई गर्ने यस्तो चिजले त अलिक राम्रो भएन नि त। एउटै गल्ती यिनीहरू दुईजनाले के गर्यो भने हर्क यहाँ आएको बेलामा बालेनलाई भेट्नुपर्ने, हर्क यहाँ आएको बेलामा बालेनले पनि भेट्नुपर्ने के। र हर्कले चाहिँ बालेनलाई उहाँ पनि बोलाउनु पर्ने, तपाईँ त इन्जिनियर साहब हुनुहुन्छ, कसो गर्दा बेस हुन्छ भनेर। अनि बालेनले पनि हर्कजीलाई बोलाउनु पर्ने कि ल है के छ तपाईँहरूको कसरी गरेर भन्नुपर्ने। अब यिनीहरू दुइटै आलाका छन्, अब त्यो त समयले गर्ला नि गर्दैन। यो दुईजना मिलेको भए जाने जुन ग्राभिटीको पोजिटिभ म्यासेज बाहिर जान्थ्यो नि, त्यो चाहिँ कहीँ न कहीँ तपाईँ आफूले पनि खल्लो महसुस गर्दै हुनुहुन्छ होइन? अझ राम्रो हुन्थ्यो भन्ने, बेटर हुन्थ्यो। त्यो त राम्रो होइन, त्योभन्दा यो राम्रो। किनभने चुनौती दियो नि त, एक अर्काले पख्लास भन्नु नै सबभन्दा राम्रो। यसले प्रतिस्पर्धाको भावना बढ्यो त्यसो भए। मेरो साथी चाहिँ मलाई मद्दत गर्छ भने त आरामले सुत्न थाल्छ। यसले त चुनौती दियो सालेले भनेर एउटा चाहिँ ठुलो इख आउँछ नि त। इख आएपछि त रातभरि सुत्दैन, त्यो हो खास। त्यसो बालेन अहिले चम्किनुको पछाडि त्यो हर्क साम्पाङले लगातार रूपमा डेफिनेट हो। तँभन्दा गतिलो काम गरेर देखाउँछु कि भनेर चाहिँ खोजेको के विकल्प।
त्यो सही कुरा त्यसपछि ड्याङ डोजर चल्न थाल्यो हर्क साम्पाङका कारणले होइन। उसको मतलब कारण भन्दा पनि त्यहाँ कहीँ न कहीँ एउटा मोटिभेसनल फ्याक्टर। बालेनको त स्टेप बाई स्टेप छ नि। फर्स्ट प्रब्लम नै फोहोर हो। अब त्यसमा चाहिँ उसले देख्यो के अरे पार्टीको काम के अरे के गुन्डाहरू हो फोहोर समस्या चाहिँ खडा गर्ने पार्टीको गुन्डाहरू पार्टी हुन्। लेखे नि उनले फेसबुकमै लेख्थे नि कुन कुन पार्टीले यसरी गुलेली हाने त मासु भातको मिस चलाएर। त्यसपछि त्यो बाटोमा लाने सडक हो त्यो चाहिँ प्रचण्डको आफ्नै समस्या हो लेख्यो होइन। यो दुईवटा त भयो नि त ठुलो समाधान र इस्यु निस्क्यो नि त अब हुन्छ। त्यसपछि उसको स्टेप बाई स्टेप थियो अर्को यो व्यतिथिवाला सबै चाहिँ अतिक्रमण हो झन् साँघुरो हुँदैछ सहर। फरक भइसकेको थियो फेरि साँघुरो हुँदैछ फरक भइसकेको थियो नि त। फेरि एउटा बाहनामा त्यहाँ पसल राख्ने एउटा उजु बेच्ने त्यो बेच्ने यताउति गर्दाखेरि त सडक जाम भइगयो। मकै बेच्ने भटमास बेच्ने त्यो गर्दाखेरि त त्यो त सडकमा मकै भटमास बेच्ने भएन नि। तर बिचमा उनीहरू नै जसरी जुवारी गरे त्यो चाहिँ नगरेको भए पनि हुन्थ्यो भन्ने चाहिँ लाग्छ तपाईँलाई? जुवारी त्यो हर्कले स्ट्याटस लेखे बालेनले कमेन्ट दिए होइन कुनै हानि भएको छैन मेरो विचारमा। त्यो त मैले मेरो सोचाइ तपाईँको आफ्नो विचारमा चाहिँ मिल्दाखेरि मिलेको भन्दा जुझ्दाखेरि फाइदा भएको छ। जुझ्दा फाइदा भएको छ किनभने त्यसले प्रतिस्पर्धा खरोमा उत्रनु। जस्तो अहिले त्यसपछि बालेन शान्त छन् उनी कामतिर लागे तर हर्क काम पनि गर्छन् स्ट्याटस पनि अलिक बढी नै लेखेको गर्छन् भन्छन् मान्छेले। तपाईँ हेर्नु म त हेरिरहन्छु नि। लगभग दिनमा 50-60 वटै पनि लेखिदिन्छन् कहिले काहीँ त जस्तो देखिन्छ। त्यस्तो ठिकै हो त्यो कुरा? किन नहुने? स्ट्याटस त आफ्नो फुरेको कुरा लेख्छ नि। मन लाग्यो ठ्याक्कै त्यसलाई पोखिदिइहाल्ने। त्यो त कविता हो। स्ट्याटस भने कविता हो स्ट्याटस भने कविता। मलाई पनि त्यो सबैतिर फुल्दैन नि त। उसलाई भित्रबाट लागेको कुरा त्यो अभिलेख हो। तपाईँ स्ट्याटस लेख्नु भएन भने त तपाईँको अभिलेख केही पनि रहँदैन। कसले गर्छ र? त्यो त मन पाक फुरेको बेला नराम्रो पनि होला राम्रो पनि होला। अरूलाई नराम्रो होला उसलाई राम्रो लागेछ नि त। जस्तो मलाई कयौँ कुराहरू स्ट्याटस लेख्छु मलाई राम्रो लागेर लेख्ने हो कि अरूको लागि लेख्ने होइन। त्यो मेरो अभिलेख हो त्यहाँ रहन्छ डायरी। त्यो डायरी हो उसको पनि डायरी हो। कतिपय मान्छेले चाहिँ धेरै भयो अब यो त नगरे पनि हुन्थ्यो कति धेरै लेखेको भन्छन् क्या। मान्छे चुतियाको के काम छ? खालि बस्यो कामधाम गर्नु छैन अर्काको क्रिटिसाइज गरे बस्यो। त्यो अल्छीहरू ती अज्ञानीहरू त्यस्ता मान्छेको काम सुन्नु जरुरी छैन जस्तो लाग्छ है मलाई चाहिँ। अनि धेरै भयो प्रेसर भयो भनेदेखि अनि त्यसपछि बुझिहाल्छ नि। जस्तो स्कुलमा अब श्रम गराएन भनेदेखि फेल गर्न पनि सकिन्छ भनेर त्यति भनिदिएको। त्यो नभनेको भएदेखि त्यो इस्यु नै आउँदैन थियो। पोलिटिक्समा सुन्नुहोस् है एउटा अर्को पोलिटिसियनले चाहिँ जहिले पनि इस्यु उठाउँछ। इस्युमा डिबेट हुन्छ। त्यो डिबेटबाट त्यही त हो नि एउटा वाद निकाल्छ उसले प्रतिवाद सिर्जना हुन्छ त्यसपछि संवाद हुन्छ। त्यो पोलिटिक्सको सबभन्दा ठुलो पोलिटिसियनको गुण नै त्यो हो। पोलिटिसियन्स भनेको जहिले पनि हाई हुनु हुँदैन। जहिले पनि क्रिटिसाइज हुनुपर्छ। क्रिटिसिजम नभइकन त तपाईँको आउँदैन। जुन एक खालको श्रम संस्कृति चाहिँ निर्माण गर्न खोजिरहेछन् त्यो धेरै माथिल्लो लेभलको पछिसम्म मान्छेले सम्झिने एउटा क्रिएसन हो त्यो होइन? होइन त्यो त स्वतन्त्रतामा सृजनशीलता हुन्छ भन्नुहुन्थ्यो नि तपाईँले अघि। मैले 24 वर्ष अगाडि काङ्ग्रेस छोडेर गरेकै त्यही त। अनि मेरो त स्कुलै सब उभइसक्यो। हर्कले त्यो भन्नु त त्यो त सानो एउटा धुलोको कण जस्तो। हामी त्यत्रो पहाडै बनाइसकेका छौँ नि। त्यो सिक आएर भनेको छु मैले त्यस कारण उसलाई डिफेन्ड गर्दैछु। त्यो श्रम गर्नु जे भन्यो ऐतिहासिक भन्यो तर त्यसलाई न्यू खोजेर उल्टो सोच्ने हो भनेदेखि त्यो सबको विनाश हुन्छ। सबको नाश नै उसलाई विरोध गर्नु हो। उसले जे भनेको छ श्रम गर्नु गराउनु भनेको छ श्रम सिकाउनु भनेको छ श्रम शोषण गर्नु भनेको छ। तर स्कुलका बच्चालाई श्रम नगर्ने हो भने पास नै नगराउने भन्न थाले मेयर भन्ने पनि मान्छेले भने। तपाईँ चाहिँ त्यो कुरा ठिक भने हर्कले भन्ने पक्षमा हो? 1000 होइन 1 खरब असङ्ख्य ठिक भनेको छ। त्योभन्दा अरू उपाय छैन। रातभरि घरमा सुत्ने दिनभरि स्कुलमा कलेजमा बसेर अनि निरोगी भइन्छ उत्पादन हुन्छ सिपालु भइन्छ। लु तपाईँ हेर्नुहोस् त तपाईँको छोरा दिनभरि तपाईँको घरमा सुत्छ अनि के रातभरि घरमा सुत्छ र दिनभरि स्कुलमा बस्दैन। सुतेर र बसेर हातखुट्टा चल्छ जिउ चाहिँ के अरे निरोगी हुन्छ। समस्या त्यो हो अहिले। त्यसै कारणले पनि अब हिजो हामीले जे गऱ्यौँ त्यही गऱ्यौँ त्यो गलत थियो।
सबै मान्छे रोगी छन्। श्रम संस्कृति भन्ने जुन ल्याए नि भर्खरले अहिले नयाँ आइडियोलोजी, त्यही हो। ठिक छ होइन? त्यो एकदम ठिक छ। उनले ल्याएको होइन, हामी सबभन्दा ल्याउने त म हो। तपाईँले ल्याउनु भएको छ, म त खालि अहिले प्रचार यो ढङ्गले भयो, उनी मेयर छन्। उसले त्यहाँ सुरु गर्यो, हाम्रै भनाइमा सुरु गरेको। त्यस कारणले पनि अब त्यो उसको तरिकाले गर्नु भयङ्कर राम्रो। त्यो त यति राम्रो कि एक नम्बरै कुरो त्यही हो। मान्छेले श्रम गरेपछि मात्रै निरोगी हुन्छ अनि ऊ समृद्ध हुन्छ। श्रम गर्यो भने उब्जिन्छ, उत्पादन हुन्छ होइन, आविष्कार हुन्छ। त्यसपछि अनि ऊ शरीर पनि बन्छ। सबै कुरा श्रममा मात्रै भर पर्छ। पहिलो आफू निरोगी हुनलाई श्रम गर्नुपर्छ। अर्को कुरा निरोगी हुनलाई खाने कुरा त श्रम नगरिकन उत्पादन हुँदैन। जस्तो तपाईँले भन्नु अब नयाँ आउन खोजेकालाई पनि एक ठाउँमा ल्याउने निर्वाचनसम्म र स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर जितेकाहरू पनि एउटै मञ्चमा आउन सक्ने वातावरण बन्न सक्ला। त्यो इनिसिएसन तपाईँ गर्दै हो। भोलि हर्क साम्पाङ, बालेन, गोपाल हमाल, रवि लामिछाने यी सबै एउटै पार्टीमा का लागि आह्वान, यो निर्वाचनमा यो चिन्हमा मतदान गर्ने है भन्न सक्नुहुन्छ? सक्छ? त्यो अवस्था बन्न सक्ला? बनाउने प्रयास हो, सबै कुरा प्रयास हो। नबन्ने कुरा त त्यो समयको कुरा हो। मैले प्रयास गर्ने भयो भने पास, भएन भने अभ्यास अर्को पटकलाई। तर यसै पटक चान्स छ कि अहिलेको जति पनि व्यथिति छ, विभेद र व्यथिति, यति ठुलो विभेद राणा र ठकुरीमा पनि के अरे शाहरमा पनि थिएन, राजाको पालामा पनि थिएन। विभेद चरम रूपमा बढेर गएको छ। विभेदको व्यापार गर्छन् यो काङ्ग्रेस, कम्युनिस्ट र जसपाहरूले। अनि त्यसपछि व्यथिति, भ्रष्टाचार, दुराचारदेखि लिएर यति धेरै व्यथिति छ अहिले। यो व्यथितिलाई हटाउने भएदेखि सबै एक ठाउँमा आउनुपर्छ। होइन भने चलेको छ रक्तिम सलाम कामरेड, लाल सलाम, जय नेपाल भन्दै बस्ने भने त ठिकै छ। तर मुख्य कुरो पछाडि जानु, राजाको कुरा, राजा आउनुपर्छ भन्ने, गणतन्त्र सक्ने, सङ्घीयता खारेज गर्ने, यो चाहिँ अपराधिक कुरा हो। सङ्घीयता भनेको स्वतन्त्रताको पहिलो आधार हो, व्यक्तिगत स्वतन्त्रता। अनि समावेशिता झन् त्योभन्दा ठुलो आधार हो। धर्म भनेको त व्यक्तिको विश्वास हो। त्यस कारणले यी कुरा संविधानमा लेखेको सब राम्रो छ। यसलाई मान्नुपर्छ, यसलाई व्यवस्थित गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा त मैले अघि भने नि, सङ्घीयता मलाई दियोस् न। 4 गुणा सस्तो, 4 गुणा आम्दानीमा बढाउने चाहिँ। यो बिचमा कहिले हर्क साम्पाङ या बालेनसँग तपाईँको कुराकानी भएको छ? बालेनसँग त भएको छैन, हर्कसँग त पटक पटक भइरहन्छ। फोनमा पनि कुरा हुन्छ हर्क साम्पाङसँग? केही सुझावहरू पनि लिनुहुन्छ तपाईँसँग, के गरौँ कसो गरौँ भनेर? कुरै छैन। अस्ति मैले भने त्यो चिन्ता नगर, माटो छुनु भनेको ठ्याक्क तुरुन्तै पोस्टिङ गरिहाल्यो। कि तपाईँले सुझाव दिए अनुसार थियो क्या यो कुरा? यो अहिले संस्कृतिको कुरा, माटोको कुरा त्यही त हो नि। पटक पटक उहाँले जुन माटो छुने, जसले माटोलाई माया गर्दैन त्यो नेता हुन सक्दैन भन्ने कुरा, आमा हो त्यो चिज भन्नुभएको छ। त्यो तपाईँले सुझाव दिनुभएको थियो? आमा हो भने जुन मैले जे शब्द भने उसले ल दाजु म यो तुरुन्त पोस्टिङ गरिहाल्छु भने ठिकै भयो। फोन गरिरहनुहुन्छ, सुझाव लिइरहनुहुन्छ तपाईँसँग? कहिलेकाहीँ अब उनी पनि अब फुर्सद हुँदैन। बालेनसँग त अब उनको धेरै नै ठुलो भएको हुनाले मैले डिस्टर्ब पनि गरेको छैन। तर गोपालजीसँग पनि हुन्छ पछि। त्यस कारणले आशा छ। भएन भने त मेरो त प्रयास, मलाई त यो मङ्सिर 4 गतेसम्ममा व्यस्त हुनु छ। त्यो मङ्सिर 4 गतेको लागि चाहिँ अहिले 15 दिन नेपालको निमित्त भयङ्कर महत्त्वपूर्ण समय हो भन्छु। जो म पनि योगदान गर्दैछु। अब मलाई यस्तो फल्ने यो के काम, यो राईले पनि त्यस्तो गर्न सक्छ, गर्नुपर्ने त यो त ठुलो जातले गर्नुपर्ने, ठुलो मान्छेले गर्नुपर्ने। यो साल्याक नफेद पिद नभएको लोटा जस्तो यहाँ राम्रै पार्टी फेरिरहने गुन्डा, के अरे बोका छाडा, यस्तो भन्छ। अब म के भन्नु, त्यो कुनै पनि होइन। म त यो देशको विभेद र व्यथिति हटोस् र देश समृद्ध होस्। यो गरिबको, बेरोजगारको र रोगीको देश होइन। यो त संसारको सबभन्दा धनी देश, सबभन्दा धनीहरूको रोजगार, धनीको देशमा बेरोजगार, धनीको देशमा त बेरोजगारी हुँदैन त होइन, सबै स्वरोजगार हुन्छन्। त्यसपछि रोग भन्ने कुरा त हजुरलाई के बालेनसँग एकचोटि प्रत्यक्ष कुराकानी गर्न मन या भेट्न मन चाहिँ छ? त्यस्तो बसेर कुराकानी गरेर सल्लाह सुझाव दिउँ या त्यस्तो केही छ त? बालेनबाट मैले केही लिनु छैन होइन। तर के सुझाव तपाईँ जस्तो एउटा दिग्गज व्यक्तित्वले? बारम्बार भनेको छु,
बालनजी के अरे काठमाडौँवासीले हग्ने तपाईँले सोहोरेर फोहोर सफा हुँदैन। काठमाडौँवासीले फोहोर गर्ने तपाईँले सोहोरेर यहाँ कुनै पनि फोहोर कमी पनि हुँदैन र त्यसको समाधानै हुँदैन। फोहोरै छैन संसारमा, केही पनि फोहोर छैन। त्यो फोहोर भनेको माटोबाट आउँछ, 90% फोहोर, 80-90 प्लास्टिक पनि माटैबाट आएको हो। त्यसलाई माटोमा लाने कोसिस गर्नुहोस्, प्लास्टिक बाहेक। कागज पनि माटोमा गइहाल्छ, धेरै धेरै जस्तो डिकम्पोजेबल फोहोर छ, माटोमा लाने प्रयास गर्नुहोस्। त्यो त म तपाईँलाई रात दिन भन्छु, बागमती त जहाँ गएर पिए पनि पानी पिउन लायक हुन्छ, अहिले यस्तो दुर्गन्ध हुँदैन। तर फोहोर के हो बुझ्नु पर्यो, कहाँबाट आउँछ त्यसको लागि तत्त्व र तरङ्गको ज्ञान हुनु पर्यो, विज्ञान र प्रविधिको ज्ञान हुनु पर्यो। फोहोर डढाएर त्यो विदेशमा जस्तो त्यसले समाधान हुँदैन, फिल्टर गरेर खोलामा बगाएर समाधान होइन। माटोबाट आएको तत्त्वहरू सबै हामीले उपभोग गर्ने 80% वस्तुहरू जम्मै माटोबाट आएको छ। अब त्यो ढुङ्गाबाट आएको छ, त्यो सिसा पनि माटैबाट। जस्तो अब अलि अन्तिममा चाहिँ जस्तो हर्क साम्पाङको जुन काम गर्ने स्टाइल छ नि, मेयर भन्ने बित्तिकै अलिकति तडकबडक गर्ने, 2-4 जना मान्छे लिएर हिँड्ने, गाडी चढ्ने होइन, उनी त अब साइकल चढ्छु भन्ने जस्तो कुरा गर्छन्, जनतासँगै लिएर ढुङ्गो गिटी माटोसँग खेलेर आउँछन्। यस्तै हो अहिलेको होइन, युगले खोजेको नेतृत्व, नेता, मेयर, जनप्रतिनिधि भने चाहिँ यस्तै हो खोजेको। नेता भन्ने नै लोकतन्त्रमा नेतै हुँदैन। लोकतन्त्रमा त सेवक हुन्छ के, शासक होइन, सेवक। पावर भनेको त राजामा पो हुन्छ, त सेनामा हुन्छ, गोलीमा हुन्छ, कम्युनिस्टमा हुन्छ। लोकतन्त्रमा त सर्भिस प्रोभाइडर भन्ने हुन्छ कि, सेवक हुन्छ। सेवक चाहिँ है मेयर साहब यहाँ म, त्यो मेयर साहब त राजाको मान्छेहरू। साहब भन्ने बित्तिकै गाडीमा कालो चस्मा लगाएर ढाक है फुलमाला चाट रिबन काट्ने, त्यो त मालिकले गर्ने हो कि, शक्तिवालाले। अनि शक्तिवाला भक्ति, हजुर सरकार मेयर साहब हजुर, त्यो त शक्ति र भक्तिमा अनि उसको पावर शक्तिमा मस्ती मार्नेहरूको, त्यो भनेको राजा राणा र कम्युनिस्टको हो। लोकतन्त्रमा त ससेवक त तल हुन्छ, हर्क साङपाङ भन्दा पनि तल हुन्छ, तल बस्छ, जनता माथि बस्छ। अहिले त मेयर साहबहरू मञ्चमा बस्छन्, तल जनता तल बस्छ। नेपालमा लोकतन्त्र आएकै छैन, गुन्डातन्त्र मात्रै छ। काङ्ग्रेसको र कम्युनिस्टको गुन्डातन्त्र बाहेक अरू केही त छैन। कहाँ छ लोकतन्त्र? लोक भनेको त पनि मान्छेले मेयर भनेपछि जुन देखाएको थियो एकदमै परिवर्तन देखे नि त अहिले हर्कमा, यही अचम्म भएन मान्छेलाई? होइन, हुनुपर्ने एक्ज्याक्टली त्यही नै हो कि जनता समान हुनु पर्यो, तर अगाडि हुनु पर्यो। ढुङ्गा बोक्दैछ भने अगाडि ढुङ्गा बोकेर जानु पर्यो, होइन झाडु लाउँदैछ भने अगाडि झाडु लाउने अनि पछाडि सघाउनु पर्यो, अथवा सँगसँगै गर्नु पर्यो। कि अगाडि गर्नु पर्यो कि सँगसँगै गर्नु पर्यो। बस्दाखेरि पहिला कम्फर्टेबल जनतालाई भनेर आफू तल बस्नु। हजुर, अब अन्तिममा चाहिँ हजुरले केपी ओलीको बारेमा केही कुरा भन्छु भन्दै हुनुहुन्थ्यो। तपाईँलाई मैले भने हिजो मैले चाहिँ यही कुराहरू, नेपालको राजनीतिक दलहरूले, काङ्ग्रेसले 7 साल र कम्युनिस्टले त्यो पछि 46 सालदेखि लिएर, होइन अब कम्युनिस्टले पनि गरेको हो 6-7 सालमा, तर पनि धेरै यस्तो चाहिँ नेतृत्व गर्यो। अनि माओवादीले नेतृत्व गर्यो, 62 साल आयो, 46 साल चाहिँ सबैले गरे। अनि 62 साल पनि कङ्ग्रेसको पनि, सबै दलहरूको चाहिँ परिवर्तनमा, सत्ता परिवर्तन, विशेष गरेर दमनकारी सत्ता, राजाको सत्ता परिवर्तनलाई चाहिँ, राणाको सत्ता परिवर्तनलाई योगदान गरे। तर त्यो सत्ता परिवर्तन भएपछि लोकतान्त्रिकरण, सत्तालाई लोकतान्त्रिकरण गरेर समृद्धिकरण, समृद्ध नेपाल बनाउनु, यो दुईटामा कम्प्लिटली असफल मात्रै होइन कि यिनीहरू दानव जस्तो भए। त्यहाँ मानव जस्तो, भगवान् जस्तो काम गरे, तर यता चाहिँ दानव भए। किनभने ठ्याक्कै त्यो सामन्तको, राजाको सामन्तहरू, मुखियाहरूदेखि लिएर मण्डलीहरूले जसरी जनतामा दमन गर्थ्यो, यहाँ यो यिनीहरूको कार्यकर्ताले दमन गर्न थाल्यो। त्यस कारणले लोकतन्त्र पटक्कै भएन। त्यसपछि अर्को चाहिँ नभएको, आखिरी मान्छेले त धनी हुन चाहन्छ, जनताले चाहेको धनी हुन चाहेको थियो, देशलाई धनी बनाउन चाहेको थियो। देश नेपाल 200 देशमा सबैभन्दा गरिब छ। अर्को
के भन्छ समृद्धिको चाहिँ अर्को सूचक के हुन्छ, सबै स्वरोजगार हुन्छन् कि रोजगारी प्रशस्त पाएको हुन्छ। रोजगार सबैलाई रोजगार, स्वरोजगार भन्दा पनि सबैलाई रोजगार हुन्छ, चाहे स्वरोजगार होस् जे होस् त्यो हुन्छ। तर नेपालमा सबैभन्दा धेरै बेरोजगार भए र विदेशमा चर्पी सोरेर बाँच्नुपर्ने, परिवार पाल्नुपर्ने चौकीदारी त छँदै थियो। कति धेरै ठुलो अपमान। अर्को कुरो चाहिँ हस्पिटल त हुँदै नहुनु पर्ने, वास्तवमा 5-7वटा देशभरि भए हुन्थ्यो। यहाँ त स्कुल कलेजभन्दा हस्पिटल धेरै भयो। रोग के अरे समृद्ध समाजमा त रोग त एकदमै कम हुन्छ नि त, निरोगी जनता हुन्छ। यहाँ त रोगी जनता, गरिब, बेरोजगार र रोगी जनता। अनि अर्को कुरा होपलेस। कसैको कुनै युवालाई यो देश बन्छ भनेर अथवा यो देशमा केही भविष्य छ भनेर कसैको होप छैन। छ तपाईँमा? होपलेस छ। कसरी भयो? यस्तो पनि हुनसक्छ। यो कसको कारणले भन्दाखेरि त 46 सालदेखि त निरन्तर यही दलहरूले गर्दैछ नि त। 7 सालपछि खैर अलिकति गर्यो, तर राजाले फेरि लियो भनेपछि यो कसको कारणले भयो भनेपछि यही दलहरू जिम्मेवार छन्। अब यिनको योगदानलाई सम्मान गर्दै अबको दिनमा चाहिँ समृद्ध नेपाल गराउनुपर्छ भने मैले हिजो भनेको चाहिँ गुन्डा पाल्ने लोकतन्त्र हुँदैन, होइन? अनि घुस खाने, बेथिती गर्ने लोकतन्त्र हुँदैन। अर्को विभेदको चरम अझै के कुनै एउटा नेता विशेष भन्दा पनि सबैलाई विदा गरेर नयाँ ल्याउनु पर्ने स्थिति छ। आउँदैछु है त्यसमा। विभेद अन्त हुनुपर्ने झन् बढेर गएको छ, होइन? त्यस कारणले मैले चाहिँ देखेको यहाँ एउटा एनालाइसिस गरेँ। कति कसले खर्च गरेछ भने के त्यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु। मैले अस्ति दुःख गरेर 70 वर्षमा कसले कुन कुन प्रधानमन्त्री भएछ, कुन कुन अर्थमन्त्री भएछ र कति कति बजेट चलाएछ भने हेरेँ के। हेर्दाखेरि गजबको सिन देखेँ मैले। 70 वर्षमा 128 खर्ब चाहिने बजेट छुट्टिएछ अथवा बजेट खर्च भएछ। 32 वर्षमा राजाहरूले करिब 4 खरबको हाराहारीमा 32 वर्षमा खर्च गरेछन्। काङ्ग्रेसले 12 वर्ष शासन गर्दाखेरि करिब 14 खरब खर्च गरेछ, होइन? अनि संयुक्त सरकारले शासन गर्दाखेरि करिब 15-16 वर्ष शासन गर्दाखेरि 50-51 खरब खर्च गरेछ, होइन? 51 खरब जति। अनि माओवादीले 18 महिना शासन गर्दाखेरि त्यही बाबुरामको पालामा अथवा उसको माओवादीको पालामा, बाबुराम त संयुक्त थियो, माओवादीको पालामा गर्दा करिब के अरे 2 खरबको हाराहारी, 2-2.5 खरबको हाराहारी गरेछन्। तर एमालेको केपी ओलीले 5 वर्ष शासन गर्दाखेरि 55 खरब 5 वर्षमा। उता 32 वर्ष, 12 वर्ष, 15 वर्ष, यता 18 महिना, अरू पनि छ 4-5 वर्ष त्यो चाकटक टुक्रो। 5 वर्ष मात्रै शासन गर्दाखेरि 55 खरब खर्च गरेछ। केपी ओलीले मात्रै 4 वर्ष शासन गर्दाखेरि 53-54 खरब पैसा खर्च गरेछ। कहाँ गर्यो? यही अस्ति उसले 74मा प्रधानमन्त्री भएपछि 40 महिनामा 40 खरब पैसा खर्च गर्यो। झन्झनै 10 अरब तक ऋण बोकायो। 4-5 खरब मात्रै ऋण थियोमा 10 खरब थप्यो। कहाँ लग्यो? त्यो 40 खरब पैसा अथवा उसले भनौँ न 54 खरब पैसाले त के बन्थ्यो थाहा छ? हुलाकी मार्ग 2 लेनको, मध्य पहाडी मार्ग के अरे तलको महेन्द्र राजमार्ग, पूर्व पश्चिम चाहिँ 4 लेनको, मध्य पहाडी 2 लेनको, यो 3टा सडक पिच हुन्थ्यो, बक्काइदा राम्रो हुन्थ्यो। र उत्तर दक्षिण कम्तीमा 4वटा उत्तर दक्षिणको पनि पिच हुन्थ्यो 2 लेनको। र पूर्व पश्चिम के अरे रेल मार्ग पनि बन्थ्यो। र त्यसपछि बुढी गण्डकीको त्यत्रो 1200-1300 मेगावाटको आयोजनादेखि लिएर त्यो त आर्थिक हब हो, त्यो पुरा हुन्थ्यो। र कम्तीमा पनि एउटा दुधकोशीको के भन्छ त्यो जलाशय आयोजना चाहिँ सफल हुन्थ्यो। 30 खरब भएदेखि पुग्थ्यो। त्यो 54 खरब के गर्यो भन्दा थाहा छ तपाईँलाई? यहाँनिर सब
सबै जनताले बुझ्नुपर्ने साइकल चढ्न विशेष गरेर अब यहीँबाट सुरु गरौँ न। गुन्द्रीमा सुतेको मान्छेहरू 1.5 लाखको खातमा सुत्न पुर्यायो। कुरो बुझ्नुभयो कि होइन? गुन्द्रीमा सुते हुने मान्छेहरूलाई सानो डसना 1000 को किने भए हुनेमा 1.5 लाखको खात। अब यतातिर यातायातमा वडामा साइकल भए पुग्ने, पालिकामा 2 लाखको गाडी भएदेखि मोटरसाइकल भए पुग्नेमा 2 करोडसम्मको गाडी किन्न लगायो। अब बस्ने के अरे उहाँ प्रदेशमा 25 लाखको बोलेरो अथवा 20 लाखको बोलेरो भएदेखि पुग्ने। म अरबपति मान्छे मै पनि त्योभन्दा धेरै चढ्दिनँ, 20 लाख 22 लाखको गाडी किन्छु। त्यो के छ र जानुपर्ने? प्रदेशमा कहाँ छ र काम धेरै? त्यो त सबै स्थानीय तहले गरिहाल्छ नि। खासमा प्रदेशको काम त मोनिटरिङ गर्ने, विशेष गरेर त्यहाँ अनुगमन गर्ने र सहजीकरण गर्ने बाहेक त केही पनि छैन काम त। बजेटले त्यहाँ कहाँ लानुपर्छ र? त्यो त सबै बजेटको 50% त वडालाई दिनुपर्ने। त्यसको सट्टामा मन्त्रीलाई 20 लाखको गाडीले पुग्नेमा 3 करोडको गाडी किन्न दियो। कुर्सी कुनै पनि मन्त्रालय होस् या कुनै पनि अड्डामा 500 को प्लास्टिकको कुर्सी मिटिङ हलमा राखे पुग्नेमा कम्तीमा पनि 20,000 को कुर्सी, 10,000 20,000 को कुर्सी कतिवटा हेर्नुहोस् न। अनि सोफा 5 लाखसम्मको। त्यति सोफा राख्नुपर्छ। सोफा के त्यो सुत्ने आराम गर्ने ठाउँ हो? अफिस काम गर्ने ठाउँ होइन। बरु काम गर्ने कुर्सी टेबल चाहिँ टेबल अलिकति ठिक्कको र कुर्सी चाहिँ 2-4 हजारको अलिक कुसन भएको लगाए भने पुग्दैन थियो कर्मचारीलाई। त्यो नेतालाई त कुर्सी किन चाहिन्छ? हो यसरी चाहिँ तपाईँको 10 रुपियाँले पुग्ने खर्चमा 10,000 खर्च गर्यो त्यो केपी ओलीले। 10,000 र यिनले सङ्घीयता भत्काउनैको लागि गरेको देखिन्छ के। अर्को कुरा 3 जना मन्त्री भए पुग्ने होइन एउटा प्रदेशमा। किन चाहिन्छ? 11 जना मन्त्री भए पुग्थ्यो सङ्घमा। सबैलाई काम बाँडे त हुन्छ नि त। 7, 21 हुन्छ 11, 33, 34 वटा देशभरि मन्त्री भए पुग्थ्यो के। साम 800 चाहिँदैन। कानुन बनाएर त्यस बेला त 2 तिहाइ थियो नि त, कम गरौँ भन्नु सक्थ्यो। त्यो 800 सांसदको सट्टामा 300-400 गर्दै हुन्थ्यो। यसरी खर्च धेरै नगर, आम्दानी छैन, सडक बनाऊ, बिजुली बनाऊ होइन, खानेपानी सबै ठिक गर, यसरी स्कुल कलेजलाई राम्रोसँग गर भनेर खर्च गरेको भए हेर्नुहोस् मैले भनिहालेँ नि त्यो 54 खरब उनले 4 वर्षमा खर्च गर्यो। त्यसले मैले भनिहालेँ नि हुलाकी मार्ग पक्का हुन्थ्यो। के अरे 6-7 घन्टामै ओहोरदोहोर गर्न सक्ने। यो 100 किलोमिटर हाराहारीमा गरिन्थ्यो, 7-8 घन्टामै पूर्व पश्चिम गर्न सकिन्थ्यो। रेलवे हुन्थ्यो। अनि यो मध्य पहाडी 1800 किलोमिटर पुरा डबल लेनको पिच भएर चाहिँ यति धेरै पर्यटनको विकास हुन्थ्यो, यति धेरै आर्थिक विकास हुन्थ्यो। र उत्तर दक्षिण किमाथाङकाको एउटा, यतापट्टि के अरे माथि केरुङको अर्को, एउटा चाहिँ मुस्ताङको एउटा र चाहिँ उता परि हिल्साको गरिदिएको भए यो 4वटा उत्तर दक्षिण नेपाल बन्न त यति छिटो बन्थ्यो कि केपी ओली हाई हुन्थ्यो। त्यो के अरे बुढी गण्डकी बनिसक्थ्यो, यता पनि बनिसक्थ्यो त्यो हाम्रो दुधकोशी। तर गर्ने कल्ती मुख बजाउने त्यो 54 खरब 4 भनौँ न करिब 48 महिना 5 वर्ष भनौँ न, 4 वर्ष राखौँ न। 4 वर्षमा त्यो 54 खरब कहाँ लानुभयो? जनताले सोध्नु पर्यो। मसँग एभिडेन्स छ, नत्र भने अहिले सबै कुरा के अरे वेबसाइटमा छ। कुन मन्त्रीले कति, कुन अर्थमन्त्रीले, कुन प्रधानमन्त्रीले कति खर्च गरेका छ। यति खर्च गरेर चाहिँ यो खोजी गर्नुपर्छ। यो खोजी गरेर जनताले बुझ्नुपर्छ कि खड्गप्रसाद ओलीले कति धेरै मस्ती मार्यो होला। गुन्डा त्यसै पालेको छैन। त्यही गुन्डालाई खुवाउँदा गरेर चाहिँ देश ढुट्याएको छ होइन। अनि कसरी हुन्छ? आम्दानी 1 रुपियाँ छ, खर्च 1000 गरेपछि देश कहीँ धनी हुन्छ? सबैसँग मितव्ययिता हुन सकेन भएको भए। के को मितव्ययिता मात्रै? गद्दारी अपराधी काम भएछ। मितव्ययिता कहाँ हुन्छ त? मितव्ययिता भनेको कुरा त थोरै तलमाथि पो भन्नुहुन्छ। अब स्वतन्त्रहरूलाई मिलाउने जुन मिसनमा लाग्नु भएको छ यसमा तपाईँलाई सफलता मिलोस्। साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। मेरो चाहिँ तपाईँहरूलाई यसमा खोजी गर्नुहोस्, म गलत हुनसक्छु तर मैले सबै यो चाहिँ योजना आयोगबाट निकालेको सम्पूर्ण कुराहरूको रिपोर्ट अनुसार मैले पत्ता लगाएको नेपालमा यो
गुन्डाहरूले गुन्डा नायकीहरूले चाहिँ ध्वस्त बनाइसकेका छ देशलाई। अब नेपाली जनताले विचार गर्नुपर्छ, पुरानोहरूलाई पछि बस, अगाडि नयाँहरूलाई अगाडि बस भनेर चाहिँ सबै देशभरिको सबै टोल के अरे कहाँ छ चुनाव क्षेत्रमा चाहिँ तपाईँले गर्नुभयो भने अबको बन्ने सरकारले सबै कुरा राम्रो गर्नको लागि सुरु गर्नेछन्। एकै छ। अब चाहिँ के राजनीतिबाट अलि विरक्त लाग्यो कि यस्तो टोन सुनिन्छ हजुरको बारेमा बाहिर प्रतिक्रिया कि अझै त्यो जोस त्यो जवानी राजनीतिप्रतिको उस्तै छ कि कस्तो छ? होइन, राजनीति त सबैको मूल घर हो। आधुनिक समाजको लागि राजनीति भनेको एउटा घर हो। तपाईँ मान्छे त घरमा बस्छ, त्यस कारणले अब राजनीतिलाई घरको रूपमा लिनुपर्छ। अब के जङ्गल बस्नु पर्यो राजनीति नगर्ने भए, तर घरमा बस्ने भयो त राजनीति नबुझी नगरी त सम्भवै छैन, त्यो घरमा बस्नै सकिँदैन। त्यस कारणले आधुनिक मान्छेहरू भनेको एउटा धेरै मान्छे एक ठाउँमा बस्छ, त्यो गन्जागोल हुन्छ। त्यस कारणले त्यो गन्जागोललाई व्यवस्थापन गर्ने भनेको राजनीतिले हो। त्यस कारणले राजनीति त जसले चेत भएको मान्छेले राजनीति गरेन, सक्रिय रूपमा भाग लिएन भने त घर भत्किन्छ, थोत्रिन्छ, व्यथित हुन्छ, करिब सकिन्छ। अहिले संसारमा राजनीतिलाई फोहोरी खेल भनेको राजनीति फोहोरी खेल होइन, फोहोरी मान्छे हो। मान्छेले फोहोर गर्छ। जस्तो उदाहरणको लागि यो संसारमा फोहोर केही त छैन, प्रकृतिले दिएको। झिँगालाई फोहोरी भन्छौँ हामी, झिँगा फोहोरी हुँदैन। साङ्ला फोहोरी भन्छौँ, होइन। साङ्ला र झिँगा त त्यो मान्छेले छोडेको फोहोर सफा गर्न आउने हो कि। झिँगाले जहिले पनि त्यहाँ पानी पोखिएको छ भने, भात पोखिएको छ भने त्यो खान आउँछ। त्यो पोख्ने मान्छे अथवा उसको गुहु त्यहाँनिर हगेको छ भने त्यो हग्ने, पोख्ने, फोहोर गर्ने मान्छे चाहिँ मान्छे हो। राजनीति त्यस्तै हो। राजनीति फोहोरी खेल होइन, मान्छे फोहोरीले फोहोर गरेको हो। ए मान्छे चाहिँ फोहोरी छ, उसले फोहोर गर्छ, तर दोष चाहिँ राजनीति फोहोरी भयो भनेर मान्छेले दोष दिन्छ। दोष राजनीतिलाई दिए। नाच्न जान्दैन आँगन टेढो, बाँच्न जान्दैन रोगी छु भन्छ, होइन। त्यसले गर्दाखेरि नाच्न र बाँच्न जान्नु पर्यो, अनि मात्रै चिजहरू ठिक हुन्छ। प्रकृतिले सिर्जना गरेको त। अब राजनीति त मान्छेले आविष्कार गरेको, यो त एउटा व्यवस्थापकीय एउटा चाहिँ के भन्छ आधार मात्रै हो नि राजनीति त। त्यो व्यवस्थापन गर्ने कसले? मान्छेले। जस्तो अर्को यहाँ अहिले हे गणतन्त्र हुँदैन भन्छ। गणतन्त्र भनेकै निरङ्कुश शासनको ठिक उल्टो। लोकतन्त्रको पहिलो आधार खम्बा हुन्छ। लोकतन्त्रको खम्बा 4-5वटा हुन्छन्। नेपालको हकमा 4वटा भनौँ न, 5वटा भन्छु। त्यो के हो? गणतन्त्र भनेको राजा बिनाको, लोकतन्त्र भनेको त लोक हो, तन्त्र भनेको शासन हो। डेमोक्रेसी, डेमो भनेको पपुलेसन हो, लोक भनेको पपुलेसन हो, जनसङ्ख्या। उसको शासनलाई लोकतन्त्र भन्छ। डेमोक्रेसी त्यो पपुलेसनको रुललाई चाहिँ डेमोक्रेसी भन्छ। त्यो हुनुको लागि चाहिँ राजा हुनु हुँदैन, निरङ्कुशताको कुनै पनि त्यहाँ के अरे अंश हुनु हुँदैन। राजतन्त्र सबभन्दा ठुलो निरङ्कुशता हो। अब सेना र कम्युनिस्टको छँदैछ। त्यसपछि सङ्घीयता भनेको त यति धेरै ठुलो कुरा हो। सङ्घीयता भनेकै प्रत्येक जनमा स्वतन्त्रताको अधिकार हो। घर घरमा सिंहदरबार होइन, जनमा स्वतन्त्रताको अधिकार हो। र आफ्नो गाउँ आफै बनाऊ भन्थ्यो पहिला एमाले, होइन। अहिले आफ्नो ठाउँ आफै बनाउने हो। जहाँ पनि सहर हुनसक्छ, गाउँमालाई पनि सुविधा सम्पन्न बनाउन सकिन्छ, त्यही सहर हो, होइन। सहर भनेको सुविधा सम्पन्न ठाउँ त्यस बेला हो, अहिले होइन। प्रविधि त्यति धेरै छ। त्यस कारणले गर्दाखेरि यो कुरा अब गणतन्त्र, सङ्घीयता, त्यसपछि समावेशिता। हामी तपाईँ र म फरक छ, तपाईँको छोरा र तपाईँ फरक हुनुहुन्छ, मेरो छोरा छोरीमा हामी फरक छौँ। सबै मान्छे जेनेटिकली वंशानुगत हिसाबले हामी फरक हौँ। फरक मान्छेको फरक विचार हुन्छ। फरक विचार भन्दैमा चाहिँ त्यसलाई दमन गर्ने, हेला गर्ने, बाहेक राख्ने त्यो गलत हो कि। त्यस कारणले लोकतन्त्र समावेशी भएन भने त सकियो। त्यो कसरी समावेशी भन्दाखेरि मतदानको अधिकार बराबरी दिनुपर्छ, शासनको अधिकार बराबरी दिनुपर्छ भनेर चाहिँ यो लोकतन्त्रको अर्थ नै मतदान हो नि त।
120 वर्षको बुढाबुढी र 18 वर्षको केटाकेटी पनि बराबरी उसको मतदानको भोटिङ राइट्स बराबर छ। त्यसैले सबै कुराहरू एक्ज्याक्टली हुन्छ। एउटा 18 वर्षको भनेर उसको चाहिँ बढी हुने, 80 वर्ष भनेर कम हुने पनि छैन, समान छ भोटिङ राइट्स। केही हो, त्यसै कारणले त त्यसलाई त्यो समावेशी त्यहाँ मात्रै देखिन्छ होइन, सानो ठुलोदेखि यी सबै लोकतन्त्रका सुन्दरताहरूभित्र पर्छन् भन्ने तर्क। अनि अर्को कुरो धर्म भनेको त मेरो हिसाबले त भ्रम हो, तर मान्ने त्यो व्यक्तिगत विश्वास हो के। हरेक व्यक्तिको आफ्नो आफ्नो विश्वास हुन्छ। अब धर्म एउटा भए पो त्यसलाई मान्ने भन्नु, विज्ञान चाहिँ सरकारले मान्नुपर्छ त्यो एउटा छ, तर धर्म त अनेक छ नि होइन, त्यो विश्वास हो। त्यस कारणले त्यसलाई व्यक्तिगत विश्वासलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीले राज्यले चाहिँ धर्मलाई असंलग्न, न्युट्रल अथवा यो निरपेक्ष हुन पर्यो, सबैलाई सम्मान गरिदिने, हस्तक्षेप गर्नु हुँदैन अथवा कुनै पक्ष लाग्नु भएन कि। एउटा धर्मको पक्षमा लाग्ने बित्तिकै संसार पक्षमा लागेछ, त्यो संसार लागेछ भन्नेमा हामी लाग्नुपर्ने जरुरी छ होइन नि त होइन। त्यसै कारणले यही हो गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता। अझै त्यसमा नेपालको हकमा त असंलग्न परराष्ट्र नीति होइन। शक्ति राष्ट्रहरू छ हाम्रो त तलमाथि होइन, उत्तर दक्षिण, यसमा त हामीले एक पक्ष लाग्ने बित्तिकै हामी ध्वस्त हुन्छौँ, झगडामा पर्छौँ। त्यस कारणले पनि हामी न्युट्रल हुनुपर्छ भनेर राजनीति भनेको त्यस्तो ठुलो कुरा हो कि हाम्रो हरेकको जीवनलाई तपाईँ यदि स्वतन्त्र भएर चाहिँ आनन्दले बस्नुहुन्छ, सिर्जना गर्नुहुन्छ, आफ्नो सुतिथाती गर्नुहुन्छ, ढुक्कले बाँच्नुहुन्छ भने राजनीति भनेको बुझ्नु पर्यो, गर्नु पर्यो। राजनीति गर्ने सबभन्दा ठुलो कर्तव्य भनेको मतदानमा जानु र गलत मान्छेलाई हराउनु। चुनावको बेलामा प्रत्येक 5 वर्षमा चुनाव हुन्छ, यो चाहिँ देशको चुनाव हुन्छ, स्थानीय तहको र प्रान्तीय र सङ्घीय तहको। त्यसपछि दलहरूको पनि चुनाव हुन्छ। दलहरूको चाहिँ के हुन्छ, कन्भेन्सन भन्छ, अधिवेशन हुन्छ। दलको नेतृत्व पनि चुनावबाट आउनुपर्ने, यहाँ त छैन टिको लाउने। मैले त्यही भएर मेरो विरोध नै त्यो टिको लाउने राजनीति त राजा र राणाकै थियो नि होइन। त्यहाँ आफूले चाहिँ ल मेरो सामन्तहरू तिमी अहिले क्याडर भन्छ, त्यो क्याडर त सामन्त नै भयो। त्यस कारणले त्यसलाई लोकतन्त्र भनिँदैन के, यो टिकेतन्त्र हो यो चाहिँ नि। त्यस कारणले अहिले मैले देखेको पार्टीको पनि निर्वाचन हुन्छ, के हो पार्टीको समितिहरू गठन गर्नुलाई, त्यो समितिले परिचालन गर्छ र समिति चाहिँ सीमित हुनुपर्छ। सदस्यहरूको काम त खालि कोही पनि व्यवसाय गर्नेहरू, कृषि, उद्योग, व्यापार, कुनै पनि सेवा गरिरहेको, व्यवसाय गरेको मान्छे कुनै पार्टीको पनि सदस्य हुन पाउँछ र त्यो पार्टीको चाहिँ नेतृत्व गर्न पाउँछ। पहिलो पार्टीमा चुनाव भने दुई खालको हुन्छ, एउटा त्यहाँ नेतृत्व चयन गरेर पार्टी समिति बनाएर सङ्गठन विस्तार गर्ने, दोस्रो चुनावको बेला, आम चुनाव निर्वाचनको बेलामा त्यहाँ क्यान्डिडेट भन्छ नि, उम्मेदवार पनि उठाउनु पर्यो। त्यो उम्मेदवारमा पनि फेरि म पनि हुन पाउनुपर्छ भनेर कुनै मन परेको पार्टीमा गएर म उम्मेदवारी दिन्छु र यहाँ सदस्य पनि बन्छु भन्ने बित्तिकै कहिल्यै सदस्य नभएको, उहाँ 50 वर्षदेखि सदस्य भएर लाइनमा बसेको मान्छेको पनि उत्तिकै मताधिकार हुनुपर्छ कि सदस्य भएपछि। त्यहीँनिर अहिले खड्केको छ नेपालमा राजनीतिमा। त्यसैलाई करेक्सन गर्नुको निमित्त म अहिले राजनीतिमा आजदेखि हेर 56 सालमा टिकट पाएको मान्छेले मैले टिकट छोडेर म यो टिका लाउँदिनँ, त्यो चाहिँ गिर्जाबाबुले दिएको टिका लाउँदिनँ म। मलाई मतदानले यदि ल मदन राई चाहिँ यो सांसदको लागि निर्वाचन लड्न योग्य छ भनेर टिकट के भन्छ जनताले मतदानले गर्यो भने त्यो नगरेको दिनसम्म म टिका लाउँदिनँ भनेर। अहिले पनि राजनीतिमा क्रियाशीलै हुनुहुन्छ, त्यसपछि तपाईँ अहिले पनि हो? सबभन्दा अस्ति चैत्र वैशाख 100% दुई महिना खटेँ, थुप्रै समय दिएँ, खर्चेँ पनि। अब अहिले यो पनि यो असोज कार्तिक मङ्सिर 4 गते चुनाव हुँदैछ, यो भदौ असोज कार्तिक त मेरो लागि त अब सबभन्दा असार 15 हो। किनभने म उठ्दिनँ, तर यो देशमा बिग्रेको विकृति अहिलेको जुन छ नि, यो दलहरूले ल्याएको असाध्यै व्यथिति विकृतिलाई चाहिँ सुधार गर्नुपर्छ। यति बेलै हो
5 वर्षपछि यो पछि मङ्सिर 4 पछि त कामै छैन। सक्यो, त्यसपछि अर्को 5 वर्षको लागि त केही भन्न पाइएन चुप हैन। लागेर आफ्नो खालि व्यवसाय मङ्सिर 4 गते बाँकी 5 वर्षका लागि हाम्रो भाग्य र भविष्य निर्धारण गर्ने हात चाहिँ जनतामा आयो शक्ति म त्यो बेलामा। क्रियाशील भइन भने यो गुन्डाले खान्छन्, गुन्डाले हामीलाई हेपेर चुपचाप बस्ने बनाउँछन्, हुँदैन भनेर चाहिँ लाग्नुपर्छ। र अब जनतालाई जनतै हो, मतदानमा जानुहोस्, सही मान्छेलाई दिनुहोस् र नेपालको विकासलाई चाहिँ अब नेपालको विकास चाहिँ बुलेटमा होइन, गोलीमा छैन होइन, बुलेट ब्यालेटमा छ होइन, मतमा छ, जनताको हातमा छ। मङ्सिर यति हो। 4 गते आफ्नो हातले दिएको यति हो। मतले एक छाप ठ्याक्क हाल्ने बित्तिकै राम्रो भयो कि नराम्रो भयो, नेतालाई गाली गर्न पनि जरुरी केही रहेछ नि। काम छैन। सबै त सबै हात त मङ्सिर 4 गते त जनतामा आयो। त्यही छाप, एक छापले यो देश संसारको धनी हुनसक्छ, नामी हुनसक्छ। एक छापले अहिले जस्तो संसारको सबैभन्दा गरिब तन्नम बेरोजगारहरू 50औं लाख बेरोजगार, त्यसपछि रोगीको देश। त्यो एक छाप त्यति महत्त्वपूर्ण छ है। त्यही एक छापले गर्दा रोगी भएको अहिले, एक छापले गर्दा बेरोजगार भएको अहिले, एक छापले गर्दाखेरि गरिब भएको। हेर्नुहोस् त कति स्कुलभन्दा कलेजभन्दा अस्पताल धेरै हुन थालिसक्यो। स्कुलको अस्पतालहरू त 1 2 वटा 2 4 वटा 5 10 वटा पुग्नेमा अहिले त कति हजार 20औं हजार भइसक्यो। स्कुलभन्दा हस्पिटल बढी, सबै रोगी नै रोगी भयो। रोगी क्या हिजो पनि एउटा चर्चित भाषण तपाईँले दिनुभएको थियो, यो विषय पनि ल्याउनु भएको थियो तपाईँले। मैले भन्ने नै त्यही हो, दलहरूले समृद्धि ल्याउँछौँ भनेर चाहिँ परिवर्तन ल्यायो। परिवर्तन आवश्यक थियो, जुन लोकतन्त्रको आधारहरू मैले अघि भने। तर परिवर्तनमा समृद्धि भनेको चाहिँ के? संसारको गरिब हुनु, संसारको सबभन्दा धेरै बेरोजगार हुनु र रोगीको देश हुनु नै त्यही हो। र समृद्धि, समृद्धिबाट नेपालीको स्वाभिमान बढाएको त्यही हो त, तरिका त्यही हो होइन। स्वाभिमान भन्ने कुरा कति ठुलो हुन्छ मान्छेलाई होइन। संसारको नजरमा हामी कस्तो छौँ? गरिब, हामीसँग बोल्दा पनि बोल्दैनन् मान्छे, कति धेरै हेप्छन्, चाहे त्यो देशको ठुलो मान्छे किन नहोस्। त्यस कारणले गर्दा यो काम चाहिँ अहिले कङ्ग्रेस र कम्युनिस्टहरू जो छ सरकारमा गएको, अब जसपादेखि लिएर सबै दलहरू जसले सरकार चलाए तिनीहरूको गल्ती हो। त्यसलाई सुधार्ने अब मङ्सिर 4 गते हो कि। हजुर, यही सन्दर्भमा जस्तो तपाईँले अहिले पनि म राजनीतिमा क्रियाशील भन्नुभयो, हिजो राजाले चुनाव लड्नु भन्दा पनि तपाईँले स्वीकार गर्नु भएन, तपाईँको आफ्नै खालको एउटा विराट व्यक्तित्व छ। यही बिचमा चाहिँ बाबुराम भट्टराईप्रति तपाईँको मोह भङ्ग भएको देखियो, पार्टी परित्याग गर्नुभयो भन्ने खालका खबरहरू आए। कसरी अब साह्रै नजिक रहेर साथ दिनुभएको, हिजो बाबुराम भट्टराईले नयाँ शक्ति बनाउँदाखेरि पनि, पछि जसपामा जाँदाखेरि पनि एउटा खम्बा हो बाबुराम भट्टराईको मदन राई भन्ने खालको थियो नि त। के चिजले चाहिँ अब बाबुरामसँग पार लाग्दैन भन्ने निर्कुलमा गएर तपाईँ लगायत नम्बर कतिवटा अरू पनि अलग हुनुभयो, यसको अलिकति यसको सन्दर्भ बताइदिनुहोस् न। मुख्य कुरो के रहेछ भने हामीले बारम्बार मान्छेले गल्ती गरिरहन्छ कि, त्यो चाहिँ मानवीय गुण रहेछ। मैले कति धेरै गल्तीहरू गरेँ। बाबुराम पनि एउटा भ्रममा परे, उनी चाहिँ भनौँ न इन्टेलिजेन्ट भयो, तैपनि बाबुरामलाई म के भने दुईवटा कुराले श्रद्धा गरिरहन्छु। तिनको योग्यता साध्यै राम्रो छ, धेरै अध्ययन गर्छन्, धेरै मेहनती छन्। र अर्को चाहिँ योगदान नेपालमा सायदै कुनै पनि प्रधानमन्त्रीले त्यति गर्नु सक्छ पछि पनि। त्यति धेरै काम गरे, आफूले पदमा बस्दा गणतन्त्रको लागि त्यस्तो गर्ने बाबुराम नभएको आउँदैन। त्यसपछि प्रधानमन्त्री भए, अर्थमन्त्री हुँदाखेरि त्यति राम्रो योगदान गरेको छ। उनी एउटा भाग्यमानी पनि हो, कागतालीले उनलाई समय दियो। त्यो आधारमा मैले चाहिँ यो मान्छेले नेतृत्व लिँदा नेपाली जनताले पत्याउँछ भनेर उनले नै बोलाएको। म त उनको त म त एन्टी कम्युनिस्ट हो, मलाई सरकार थिएन। उनले नै अब म डेमोक्रेट भएँ, अब यसरी चाहिँ नेपाललाई समृद्ध बनाउनु। पहिलो शर्त बाबुरामले कम्युनिस्ट छोडे पछाडि तपाईँहरूको सहकारी त्यहाँ सुरु भएको, आधारभूत शर्त त्यहाँ थियो। कुरै थिएन, म त एन्टी कम्युनिस्ट हो नि त। एन्टी कम्युनिस्ट मान्छेले बाबुरामलाई कसरी पछ्याउने? उनले फोन गरेपछि मलाई के भने, म त एन्टी कम्युनिस्ट हो, तपाईँसँग कसरी कुरा मिल्छ भन्दा पनि म पनि डेमोक्रेट भइसकेँ, कुरा गरौँ भनेपछि त्यहाँबाट तहमा कुरा भइसकेपछि 1-2 महिना कुरा भएर धेरै लामो कथा छ, त्यो त किताब बन्छ यत्रो ठुलो। अनि उहाँले चाहिँ मलाई कन्भिन्स गर्नुभयो कि म डेमोक्रेट हो, बाटो यसरी जानुपर्छ भनेपछि ल ठिक छ भनेर यात्रा त गऱ्यौँ।
तर गर्दा गर्दै नै त्यो सुरुवातकै दिनमा उनको चरित्र देखिन थाल्यो। उनी चाहिँ कम्युनिस्टकै धमधमीमा रहेछ भनेर म त सुरुमै छोड्न लागेको। सुरुको तेस्रो चौथो दिनमा मैले छोड्न लागेको। किनभने मैले भने यो जुन छ लोकतन्त्र डेमोक्रेट हुने भयो त मतदानमा विश्वास गर्नु पर्यो। अहिले पार्टी त बन्यो होइन, फर्मेसन भयो, यसको पदाधिकारी छान्नु पर्यो नि, को अध्यक्ष को समिति त छान्नु पर्यो। हामी त सदस्य मात्रै हो, हामी त त्यहाँ 24 घण्टा, हाम्रो त पोलिटिक्स त फुल टाइम हुँदैन होइन। फुल टाइम त जब इलेक्सनमा जितेपछि जनताको काम गर्न मात्रै फुल टाइम, पार्टीको काम गर्न फुल टाइम चाहिँदैन, त्यो हो चुनावको बेलामा नै चाहिने हो। भनेपछि समितिहरू बनाउनुको लागि हामी 100 जना अथवा 50 जना 68 जना यति बसिराख्नै पर्दैन, 4-5 जना 5-10 जनाले चलाउन सक्छ। त ती पदाधिकारीहरू चाहिँ क्लस्टर मिलाएर मतदानबाट चुनु न भन्दाखेरि होइन, बिग्रिन्छ भनेर टिकै लाउन थाल्यो। अनि मैले बाबुरामजीलाई त्यही केन्द्रीय समितिमै मैले भने बाबुरामजी र सबै साथी हो, आज लोकतन्त्र मरेको दिन होइन, डेमोक्रेसी हेज डाइड इन आवर पार्टी, यो काम चल्दैन। भनेको यो कुरा पनि तपाईँलाई मन परेन एउटा कुरा, उनी अझै पनि कम्युनिस्टको धङधङीमा रहेछन्, टिके प्रथा सुरु गरे। त्यो बिन्दु बताइदिनु, जुन बिन्दुमा चाहिँ अब मदन दाईको मन पूर्ण रूपमा भाँचियो कि बाबुराम भट्टराईसँग थप यात्रा गर्न सकिँदैन? भाँचिँदै जाँदा के भयो भने साथीहरूले भने कि भयो मदन दाई भयो, धेरै तपाईँ इमोसनल नहुनुहोस् न, यस्तै हो चलाउँदै जाउँ, हुन्छ होला भन्दै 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 पटक पटक धेरै पटक मैले छोड्नु खोजेँ, नछोडौँ भन्दा भन्दै अन्तिममा चाहिँ अब उनीले अब कता कता लग्यो भनौँ न, यतापट्टि त्यो उपेन्द्रजीको, मैले भने त्यस्तो पनि पार्टी हुन्छ र? तपाईँलाई त्यहाँ पनि जान मन थिएन उपेन्द्र यादवसँग एकता गर्दाखेरि? अशोक राई र उपेन्द्र यादव त डेमागोग हो, तिनीहरू लिडरै होइन। तिनीहरू त यसो कागतलले ढ्याम्म उभिँदाखेरि देखा परेका मान्छे हुन्। न दिमाग छ न मन छ, तपाईँको न हृदय छ न चाहिँ दिमाग छ, त्यो चल्दैन, न हात खुट्टा चल्छन् होइन। मेरो चाहिँ आफ्नो अब्जर्भेसन हो कि उनीहरू त्यो कुनै कागतालीले ठ्याक्क उभिँदाखेरि आएर लिडर भइटोपेको तिनबाट केही पनि लाग्दैन। उनको योगदान छ, उभिदिए भनौँ न, ज्यान छोडेर उभिदिए, त्यसले गर्दा सङ्घीयता पनि आयो। उपेन्द्रजीको अशोकजीको समावेशिताको लागि निकै लड्यो, तर त्यो त क्रान्ति मात्रै थियो, समृद्धि त उहाँबाट सम्भव छैन। समृद्धि सम्भव छैन यिनबाट भनेर मैले बाबुरामलाई समातेको। बाबुराम पस्यो भने अलिकति गर्न सक्छ भनेको के ठेक थियो। अब त्यस्तो मान्छेले तपाईँको अब हामी जस्तो मान्छे, जान्ने मान्छेलाई नजान्नेले चाहिँ सक्दैन के, म नजान्ने नै भन्छु तिनीहरूलाई। त्यस कारणले पनि त्यो कुरा नमिल्दैछ। मैले भने यिनीहरूसँग के कुरा मिल्थ्यो, यिनीहरूले ठेक्नै सक्दैन, हामीलाई भनेकै हो र त्यही भयो। पछि हामीले तिनीहरूलाई छोडेपछि अब बाबुरामलाई मैले पटक पटक त्यति बेला पनि म छोड्छु भनेको, फेरि साथीहरूले चाहिँ ल होइन त्यसो नगरौँ, त्यहाँसम्म पर्खौँ भन्दाखेरि 7-8 वर्ष पर्खियो। अस्ति चाहिँ जब त्यहाँ चाहिँ कस्तो चिजहरू कुरा सुन्दै जाँदा त भरे आफ्नो परिवार हिसिलाजीलाई त सुरुदेखि नै राख्नु खोजेको हामीले कटाउँदै ल्याउँदा अनि अस्ति चाहिँ हामीले अब छोड्यौँ है भनेपछि अनि बल्ल उहाँले आफ्नै श्रीमतीले राख्नुभयो ठुलो छोरीलाई। परिवारवाद पनि बाबुराम भट्टराईमा देखियो त्यसपछि त्यो बिन्दुमा आउँदाखेरि त होइन, परिवारवादको 100,000% लाखौँ गुणा चाहिँ परिवारवाद रहेछ उहाँमा। हुन त बिचरा अब हिसिलाजीले सपोर्ट गरेको हुनाले माया लाग्ने भयो, तर उहाँ पनि त एउटा युद्धदेखि नै हरेक राजनीतिक मोर्चाहरूको सहयात्री हो नि, त्यसलाई खालि एउटा श्रीमतीका रूपमा मात्रै, परिवारवादका रूपमा मात्रै बुझ्न मिल्छ त? मतदानले आएको भए त कसले विरोध गर्छ र? आफ्नै स्वास्नीलाई टिका लाउने उसले योगदान गरेछ भनेर। लोकतन्त्र अभ्यास खोइ, लोकतन्त्रको अभ्यास मैले भने मानुसी पनि आउँथ्यो, हिसिला पनि आउँथ्यो नि। सुरुदेखि नै हामीले भोटिङको प्र्याक्टिस गरेको भए मेजोरिटीले चुनेको हो बाबु भन्नु पाउँथ्यो नि उसले, हामीले पनि केही भन्नु सक्दैनथ्यौँ। तर उनले त्यो प्र्याक्टिस नगरेको हुनाले अनि पछि अब ल तपाईँसँग अब हुँदैन, अनि उनी यता प्रचण्डतिर फेरि कम्युनिस्ट पार्टीको चिन्हमा 2-3 पटक नि, पहिला त्यो काङ्ग्रेस र एमाले र माओवादी मिल्दा पनि उनी गरे, यस्तो गरे। त्यस बेला मैले पार्टी छोड्ने, साथीहरूले धेरैले छोडे, मैले पनि छोड्नेवाला थिएँ होइन, पखु भन्दै
खैर जोस् पर्खेर हेर भन्दा भन्दै पर्खन्दा अलिक लामो समय गयो, तर रिग्रेट छैन, पश्चाताप छैन। किनभने भए पास नभए अभ्यास हो। अभ्यास धेरै भयो। मलाई त कुनै पदमा जानु थिएन नि, तर नेपालको राजनीतिको खेलाडीहरू चाहिँ भित्रैबाट नजिकबाट हेरेँ। पञ्चायतकालको खेलाडी भित्रै पसेर हेरेको थिएँ। बहुदलको खेलाडीहरू गिरिजाप्रसादको किचनबाट अहिले बाबुराम भट्टराईको यिनीहरूको सबैको हेर्दाखेरि चाहिँ ठुलो अभ्यास भयो। अब त्यो मलाई पूर्ण भयो। इनफ इज इनफ। यिनीहरूको सबैको देखियो यिनीहरू भनेको सबै शक्ति भक्ति र मस्ती मार्न पल्केकाहरू। अनि बाबुराम भट्टराईबाट जुन खालको अपेक्षा गर्नुभएको थियो नि, एउटा विद्वान व्यक्ति पनि तपाईँ हुनुहुन्छ र सायद उनको पनि त्यो विद्वताबाट तपाईँ धेरै प्रभावित हुनुहुन्थ्यो, धेरै कुरा हामीसँग पनि गर्नुभयो। ती सबै चिजहरू भ्रम रहेछ भन्ने लाग्छ तपाईँलाई आज आएर हेर्दा कि के त? विद्वता, योग्यता र योगदानमा त बाबुरामलाई कसैले पनि केही भन्नै सक्दैन। तर उनको कमजोरी चाहिँ के छ भने हरेक मान्छेको जति शक्ति हुन्छ त्यति नै कमजोरी हुन्छ नि त। त्यो कमजोरी चाहिँ नहोला भनेर कमजोरी सच्याउँदै यहाँसम्म ल्याइदिउँ, तर त्यो चाहिँ हामीले सकेनौँ कि हात उठायौँ, फेल भयौँ। मैले उनको योग्यता र योगदानलाई चाहिँ एकदम हामीले उठाउँदै माथि लगेर त्यसले देशलाई परिवर्तन ल्याउँछ कि अर्को समृद्धिको भनेको त्यो चाहिँ उहाँ आफू एकदमै थाक्नुभयो, हार्नुभयो। अनि हामी पनि बाध्य भयौँ, छोड्नु पर्ने भयो। जस्तो अहिले उहाँ घुम्दै फिर्दै रुम्जाटार भने जस्तो फेरि प्रचण्डसँग जानुभयो, हँसिया हतौडा चिन्हमै पुग्नुभयो, फेरि पार्टी एकता नै गर्ने ढङ्गले अहिले मोर्चाबन्दी गर्दै हुनुहुन्छ, फेरि छोरीलाई एक सिट जित्दिनुपर्छ है भने जस्तो कुरा पनि सुनिन्छ। यसलाई कसरी चित्रण गर्ने? अब ठिक छ, त्यो यो उहाँको एउटा बाउको नाताले, श्रीमानको नाताले गर्ने त्यही हो। यो आजदेखि हो र उहिले हजारौँ वर्षदेखि राजा महाराजाले पनि गर्ने त्यही हो। रानीलाई, छोरीलाई, छोरालाई। उहाँ पनि एउटा मान्छे हो। विश चाहिँ के भने श्रीमतीलाई पनि पावर दिने, मलाई सघाएको छ भन्ने हो, सही कुरा हो। अनि छोरी मेरो चाहिँ उत्तराधिकारी होस् भन्ने छ, त्यो पनि राम्रो हो। तर खालि उहाँको चाहिँ गलत एउटा गर्नु नसकेको असाध्यै धेरै ठुलो कमजोरी चाहिँ उनीहरूलाई पनि त मतदानबाट स्थापित गर्न सक्थ्यो नि त। धेरै ठाउँमा गरेछ नि त, होइन? के अरे ली कुआन यूले छोरालाई नै गर्यो, होइन? विभिन्न देशहरूमा त थुप्रै गरेछ नि त आफ्नो छोराहरूलाई। जस्तो इन्डियामा पनि मतदानबाटै आउँछ नि त। राहुल गान्धीहरूसम्म आएको छ, पहिला गर्नु पनि आएको, राजीवहरू पनि मतदानबाट भएन कि। सबभन्दा नेपालमा चाहिँ अहिले बाबुरामलाई घुम्दै फिर्दै रुम्जाटार मात्रै होइन कि त्यो पश्चाताप भोलि हुन्छ जस्तो लाग्छ। यो चाहिँ यसरी मान्छेले उसलाई के अरे छोड्दै शराब्दै पनि। म त शराब दिनँ, किनभने उसलाई म घृणा पनि गर्दिनँ, सम्मानै गर्छु। तर यति कमजोर रहेछन् कि लोकतन्त्र भन्ने बाबुरामलाई पटक्कै मुखमा थाहा भएको, गर्नु यो गट नभएको कि। त्यत्रो गणतन्त्रको लागि चाहिँ गट भयो, ल्याए, तर आन्तरिक आफै लोकतान्त्रिक हुन सकेनन्, त्यति हो। मनभित्रको लोकतन्त्र चाहिँ साह्रै कमजोर रहेछ बाबुराम भट्टराईको। फुलेन, पराकाष्ठ लोकतन्त्र रहेछ, लोकतन्त्र रहेनछ बाबुराम। तर लोकतन्त्र सबैमा हुन्छ। उनले त्यो सही तरिकाले गरे भए मानुषी नेतृत्वमै आउँथ्यो। आउनु पनि पर्ने, हामीले खोजेकै त्यही त हो नि। कोही न कोही जान्ने आउनु पर्यो। तर के भने नआउनु पनि सक्थ्यो नि। तर उनले चाहिँ त्यो स्योर गर्नलाई चाहिँ टिकै लाउनलाई अब अहिले तयारी भयो, अब लगाइ नै सके भनौँ। अब चुनाव पनि उनकै लागि लड्ने भाग त अब बाउ छोरी नै लड्नुपर्छ भन्ने हिसाबमा भनेको आफ्नो परिवारमा सीमित रहने अवस्था आयो आज बाबुराम भट्टराईको हो। राज्य राष्ट्रको लागि, जनताको लागि पहिला गरे गणतन्त्रको, तर त्यसलाई क्यास गर्नुको लागि चाहिँ उनले परिवारतन्त्रमा उहाँ चाहिँ रूपान्तरित हुनुभयो। त्यसमा हामीलाई चाहिँ अलिकति दुःख लाग्छ। हामीले बेलैमा उनको कमजोरी बुझेको। मैले त त्यो तेस्रो दिनै छोडे भए पनि हुन्थ्यो होला। फेरि कति चार्ने जाँदै छोड्दै गर्छ यो मान्छे भनेर, अस्थिर भनेर चाहिँ विचार गरेको। अहिले लाग्छ अस्थिरता त केही त होइन, त्यो त परिवर्तन रहेछ भनेर। अहिलेको मलाई यति धेरै ज्ञान प्राप्त भएको थिएन नि त, तर उनलाई धन्यवाद दिन्छु, मलाई ज्ञान प्राप्त भयो, राम्रो भयो। तपाईँको समग्र कुरा सुन्दा त बाबुराम भट्टराई मानुषीका बाभन्दा माथि उठ्न सकेनन्। त्यति अहिलेलाई अब त्यही अनुसार मानुषीको बा मात्रै त हुन्, या हिसिलाजीको श्रीमान। जबकि हाम्रो नेपालीहरू तमामले भनिरहेको छ कि हिसिला हुन्न भनेर हामीलाई भन्छ नि त।
त्यस कारणले हिसिलालाई राख्नुहुन्न, टिका लाउनुहुन्न, मनोनयन गर्नुहुन्न भन्ने हो कि मतदानबाट आएको भए त कसैले भन्ने यो मतदानबाट आएको यो तपाईँले कराउनु पाउँदैन भन्नु सकिन्थ्यो नि त। बाबुले छोरीलाई टिका लाउने नेता बनाइहाल्ने भन्ने कल्चरमा बाबुराम अगाडि बढ्न थालेपछि मदन राईहरूलाई त्यो विषय हजम भएन, तपाईँहरू साइड लाग्नुभयो। त्यसको साक्षी हुनुहुन्थ्यो नि त यदि तपाईँहरू पनि बसेको भए। नजिकबाट तर होइन, मैले गिरिजाप्रसादको हेरेँ, राजा वीरेन्द्रको त आफै हेरेको छु नि। सबै बुढीलाई, छोरीलाई जो छ आफन्तलाई टिका लाउने, टिके तन्त्रको विरोध गरेको मैले त्यही कारणले र हिजो पनि सबै भुकेको कारण चाहिँ यो टिके तन्त्रको अब नाश हुनुपर्छ, लोकतन्त्र चाहिँ अब स्थापित हुनुपर्छ भन्ने हो। हजुर, जस्तो अहिले